This call is now being recorded. तत्व और को वर्गीकरण क्लासिफिकेशन ऑफ एलिमेंट्स कई कई अब छोटे उठे का कुरा आरोप नहीं हमी गरी आलम जम्मा जम्मी को त्यो उठा सन नेचुरल प्राकृतिक एलिमेंट्स हैं प्राकृतिक बना ले आर्टिफिशियल एलिमेंट्स जिनते मानव निर्मित होए लैब मा ऐसेरी इन्वेंट गरेका आर्टिफिशियल एलिमेंट्स पनि हुन्छन् आर्टिफिशियल तत्वहरु पनि हुन्छन् के भयो पेन ही लेके आए ना था अरे हैंग भएर हो ल अब लेख्यो बल्ल नेचुरल प्राकृतिक तत्वहरु चाहिँ 92 वटा थिए हैन पछि आर्टिफिशियल हरु चाहिँ मानव निर्मित बनाएका चाहिँ 26 वटा है र आफ्नो आफ्नो साइन्टिस्टहरुले चाहिँ आफ्नो आफ्नो नाम बनाएर राखे कृत्रिम भन्छ त्यस्तो आर्टिफिशियल अब यो कहिलेकाहीँ उसमा अब तपाईहरुलाई क्लास 10 पछि अब उसमा सोधिन सक्छ इन्ट्रान्सहरुमा पछि पछि अब पीरियोडिक टेबल भनेर हामीले हिजो त पढेको थिएनम पीरियोडिक टेबल भनेर पनि कहिलेकाहीँ क्वेशन सोधिन सक्छ हेर्नुस् है समान गुण भएका तत्वलाई एउटै समूहमा र फरक गुण भएका तत्वलाई भिन्न समूहमा राखेर अध्ययन गर्नका लागि बनाइएको तालिकालाई पीरियोडिक तालिका भनिन्छ है यो चाहिँ तपाईहरुले नेपाली मिडियम को स्टुडेन्ट विद्यार्थीहरुलाई हो ठीक छ नत्र भने तपाईले खाली यति मात्र लेख्दिदा पनि हुन्छ है तत्वहरुलाई मतलब समान गुण भएका तत्वलाई एउटै समूहमा अथवा फरक गुण भएका तत्वलाई भिन्न समूहमा त्यो नलेखे पनि जस्तै यही इंग्लिशकै तपाईले ट्रान्सलेट गरे पनि हुन्छ है टेबल रिप्रेजेंटेशन अफ एलिमेंट्स तत्वहरुको यो त एउटा टेबलमा देखाउने रिप्रेजेंटेशन कसरी देखाउने त तत्वहरुलाई भनेर चाहिँ एउटा टेबल बनाइएको हो है ताकि चाहिँ अध्ययन गर्नलाई सजिलो होस् है सिमिलर प्रॉपर्टी जहाँ चाहिँ समान गुण भएका तत्वहरुलाई एकतिर राखिएका छन् मतलब नजिक नजिक राखिएका छन् एकपछि अर्कोलाई यसरी राखिएका छन् एउटै ग्रुपमा एउटै विशेषता भएकालाई एउटै ग्रुपमा राखिएका छन् तत्वहरुलाई हैन एलिमेंट्सहरुलाई जस्तै अब ग्रेजुअली जस्तै अब सोडियम पछि मैग्नीशियम सोडियम र मैग्नीशियम नजिक नजिक छन् भन्नुको मतलब उनीहरुको विशेषता पनि अलिअलि मिल्न जान्छ का सोडियम पछि मैग्नीशियम मैग्नीशियम पछि एल्युमिनियम अनि विस्तारै चेन्ज भए पनि गुणहरुमा चेन्ज हुन्छ नि जुन हो त्यो चेन्ज पनि विस्तारै हुन्छ सोडियम पछि मैग्नीशियम मैग्नीशियम पछि एल्युमिनियम त्यसरी त्यसरी राखिएका छन् जहाँ चाहिँ एलिमेन्ट्सहरुलाई अरेंज गरेर राखिएको छ केमा भन्दाखेरि पीरियड र कोलम्समा त्यसैले हामी के भन्छौं त पीरियडिक टेबल भन्छौं है धेरै राम्रो उस डेफिनेशन चाहिदैन यति भने पनि हुन्छ ठीक छ अब मेन्डेली पीरियडिक लज जुन हामीले हिजो पढिसकेको छम फेरि आज म रिभाइज गर्दिन्छु मेन्डेली पीरियडिक नियम अनुसार तत्वका भौतिक तथा रासायनिक गुण तिनीहरुको परमाणिक भारको है यति त सेम हो यहाँ भारको भारका पीरियोडिक कार्य स्वरूप हुन्छन् भन्नु पर्यो
र मोडर्न पीरियडिक ल मा चाहिँ तपाईले आधुनिक पीरियडिक नियम मा चाहिँ तपाईले के भन्नु पर्यो भन्दाखेरि तत्वका भौतिक तथा रासायनिक गुण तिनीहरुका पारमाणविक संख्याको पीरियडिक कार्यस्वरूप हुन्छन् भन्नुको मतलब जसरी जसरी पीरियडिक जसरी जसरी एटॉमिक वेट पारमाणविक भार चाहिँ बढ्दै जान्छ त्यसरी नै उनीहरुको गुणमा पनि परिवर्तन आउँछ हैन जस्तै सुरुमा हाइड्रोजन राख्यो त्यसपछि हिलियम हैन त्यसपछि लिथियम बेरिलियम त्यसरी राख्दाखेरि उनीहरुलाई कसरी राखेको थियो भन्दाखेरि उनीहरुलाई भारको आधारमा राखेको थियो हैन भारको आधारमा त्यसरी राख्दाखेरि के भन्यो भन्दाखेरि उनीहरुको विशेषता पनि कसरी चेन्ज भइराछ हैन उनीहरुको भौतिक तथा रासायनिक गुण हैन के का आधारमा भइराछ भन्दाखेरि भारको आधारमा भइराखेको छ त भन्ने कुरा चाहिँ मेन्डेलिभले गरे त्यसपछि त्यो कुरा अब अलिअलि तत्वलाई चाहिँ राम्रो भयो मतलब अलिअलि तत्वलाई चाहिँ त्यो कुरा अनुसार नै मिलेर थिए तर केही केही तत्वलाई त्यो त्यो सिद्धान्त लागू भएन जस्तै आर्गन र पोटासियमको कुरा हुन्छ है बुझ्नु भएको छ कि बुझ्नु भएको छैन आर्गन र पोटासियमको कुरा हुन्छ है आर्गन चाहिँ पहिला मेन्डेलिभले अगाडि राखिदियो हैन पहिला सुरुमा आर्गन त्यसपछि बल्ल पोटासियम राख्यो हैन आर्गन पहिला सुरुमा त्यसपछि बल्ल पोटासियम जबकि आर्गन को तौल 40 थियो पोटासियम को तौल मतलब भार कति थियो 39 थियो है मेन्डेलिभले राख्दा पनि के गरे हो त भन्दाखेरि आर्गनलाई पहिला राख्यो त्यसपछि बल्ल पोटासियम राख्यो उसको नियम अनुसार त पहिला पोटासियम आउनु पर्ने त्यसपछि आर्गन आउनु पर्ने किनभने उले त भारको अनुसार राख्दै छ हैन जसको भार थोरै हुन्छ त्यो अगाडि आउँछ जसको भार धेरै हुन्छ त्यो जसको एटॉमिक वेट धेरै हुन्छ त्यो अलि पछि आउनु पर्ने तर उले किन आर्गनलाई अगाडि राख्यो भन्दाखेरि गुणको आधारमा के गुणको आधारमा राखेको हो नि त उले हैन यो भौतिक तथा रासायनिक गुणको आधारमा भन्नाले गुण भन्नाले प्रॉपर्टीज भन्नाले हो तपाईले अब जस्तै सोडियम सोडियम चाहिँ पानी सित के गर्छ त रासायनिक प्रतिक्रिया गर्छ सोडियम हैन पानीमा के गर्छ त रासायनिक प्रतिक्रिया गर्छ त्यो बल्छ पड्किन्छ सोडियम मेटललाई पानीमा फालिदिनु भयो भने त्यो आगो बल्छ पड्किन्छ त्यो है त्यही हो एउटा गुण त्यसको जस्तै अब मेरो गुण अब जस्तै अब एउटा मान्छेको गुण के हुन सक्छ मान्छेहरूसित राम्रोसित बोल्ने हैन ठुलो ठुलो लाइक गुण मैले नेपालीमा बुझेन इंग्लिशमा चाहिँ बुझ्छु के लाइक प्रॉपर्टीज प्रॉपर्टीज भनेर बुझ्नु भयो उनीहरूको प्रॉपर्टीज विशेषताहरू कसरी परिवर्तन मतलब के का आधारमा छन् भनेर है त एटॉमिक वेटको आधारमा चाहिँ मेन्डेलिभले राखेको थियो त्यसको अनुसार त आर्गन आर्गन पछि आउनु पर्ने तर उसले आर्गन अगाडि राखेछ राख्नुको कारण चाहिँ के थियो भन्दाखेरि गुण गुण पनि मिलाएर राख्नु पर्यो होइन एटॉमिक वेटको आधारमा मात्रै नराखेर उसले के भनेको थियो मतलब यो प्रॉपर्टीज प्रॉपर्टीज अनुसार पनि त मिलाएर राख्नु पर्यो नि त होइन त्यस पछाडि अब हेर्नुहोस् इङ्ग्लिस यो वाला हेर्नुहोस् मेन्डेलिभ पिरियडिक ल स्टेट्स द्याट द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द इलिमेन्ट्स एट द पिरियडिक फङ्सन अफ देयर एटमिक वेट भनेर भन्यो मेन्डेलिभले होइन पछाडि चाहिँ अब उसको नियम त्यति लागु राम्रोसित भएन केही केही इलिमेन्टहरू पछि धेरै नयाँ इलिमेन्टहरू आविष्कार हुँदै गए र उनीहरूको गुण अनुसार उनीहरूलाई ठाउँ दिन पर्यो होइन कहाँ कहाँनिर ठाउँ दिने त उनीहरूलाई नयाँ नयाँ तत्त्वहरू पत्ता लाग्दै गए अब नयाँ तत्त्वहरूले त मेन्डेलिभको नियमलाई त पालना गरेनन् हजुर
पीरियोडिक फंक्शन भने हजुर भन्नुस् पीरियोडिक फंक्शन हजुर पीरियोडिक फंक्शन ए पीरियोडिक फंक्शन भनेको पीरियोडिक फंक्शन भनेको जस्तै म तपाईलाई म्याथ बाट बुझाइदिन्छु हेर्नुस् y is equal to x plus 3 लेखे भने एउटा के हो फंक्शन हो फंक्शन किन भन्यो भन्दाखेरि x को आधारमा y भन्ने चीज छ भनेको के y is a function of y is a function of x x को जे भ्यालु हुन्छ त्यो अनुसार y को भ्यालु हुन्छ अब हेर्नुस् y को ठाउँमा के राख दिन्छु भन्दाखेरि y को ठाउँमा राख दिन्छु प्रॉपर्टीज र x को ठाउँमा के राख दिन्छु एटॉमिक वेट मतलब विशेषता त के को आधारमा हुने रहेछ त भन्दाखेरि वेट को आधारमा हुने रहेछ भनेर भनेको हो मेन्डेलिभले तत्वको विशेषता चाहिँ उनीहरुको वेट को आधारमा हुने रहेछ जस्तै सोडियम भन्दा मैग्नीशियम यता जुन राख्यो हैन अब सोडियम को एउटा विशेषता हुन्छ हैन सोडियम को एउटा विशेषता हुन्छ त्यसपछि मैग्नीशियम त्यसपछि एल्युमिनियम यसरी हैन अब हेर्नुस् सोडियम र एल्युमिनियम को डाइरेक्ट एकदमै विशेषताहरु म्याच खादैनन् हैन सोडियम र एल्युमिनियम को विशेषताहरु प्रॉपर्टीजहरु एकदमै म्याच खादैनन् तर सोडियम र मैग्नीशियम को खान्छ मैग्नीशियम र एल्युमिनियम को खान्छ हैन भनेसी नजिक नजिक राख्न पर्यो विशेषताहरु प्रॉपर्टीजहरु मिलने मिलने प्रॉपर्टीज अलि नजिक नजिक राख्न पर्यो हैन सोडियम को मैग्नीशियम सित अलिअलि मिल्छ मैग्नीशियम को एल्युमिनियम सित अलिअलि मिल्छ त्यसरी राख्दै जान पर्यो राख्दै जादा खेरि त हेर्नु सोडियम को भार एटॉमिक वेट यसको एटॉमिक वेट यसको एटॉमिक वेट हेर्दा खेरि त क्रम अनुसार छन् हैन यसको एटॉमिक वेट 11 दुना 22 23 12 दुना 24 हैन 26 कति हुन्छ 13 दुना 26 27 कति हो यसको हैन यसरी हेर्दा खेरि त गुण अनुसार चाहिँ राखे पहिला अनि हेर्दाखेरि त के देखियो भन्दाखेरि अरे इनीहरुको त इन्क्रीजिङ अर्डरमा छ है इनीहरुलाई त राख्न त राखे तर एटॉमिक वेट पनि हेर्दाखेरि त ठ्याक्कै इन्क्रीजिङ अर्डरमा एटॉमिक वेट पनि छन् अनि उले के भन्दियो भन्दाखेरि यो प्रॉपर्टी इज अ फंक्शन अफ वेट भन्दियो क्या वेटको आधारमा प्रॉपर्टीज रहेछ भनेर के तत्वहरुलाई वर्गीकरण गर्दाखेरि उनीहरुको भारको आधारमा चाहिँ उनीहरुको विशेषता रहिछन् भनेर भनेको हो का बुझ्नु भयो कति जनाले बुझ्नु भयो यो पीरियोडिक भनेको सर हजुर फंक्शन त बुझ्यो पीरियोडिक पीरियोडिक ए पीरियोडिक भनेको रिपिट हुने के एउटा टाइममा रिपिट हुने हेर्नुस् अब हेर्नुस् यहाँ म पिरियोडिकको कुरा सुनाइदिन्छु हेर्नुस् अब एउटा पिरियड यो पिरियड नम्बर 2 हेर्नुस् हैन लिथियमको एउटा क्यारेक्टर छ त्यस पछाडि बेरिलियमको एउटा क्यारेक्टर छ त्यस पछाडि बोरनको छ प्रॉपर्टीज अनुसार राख्दै गयो राख्दै गयो राख्दै गयो राख्दै गयो नियनसम्म पुग्यो अब हेर्नुस् सोडियमको फेरि लिथियमसित सेम छ प्रॉपर्टी भन्नुको मतलब रिपिट भयो सोडियमको प्रॉपर्टी लिथियमसित मिल्न गयो अब सोडियमलाई कहाँ राख्ने लिथियमको तलै राख्ने एउटै विशेषताको भयो नि त लिथियम र सोडियमको विशेषता एउटै हुन गयो के मतलब रिपिट भयो एउटै विशेषताका जबसम्म रिपिट हुन्न तबसम्म यसरी राख्दै गइन्थ्यो नत्र हामीले होइन यसरी राख्दै गइन्थ्यौँ लिथियम पछि हामी बेरिलियम राख्थ्यौँ बोरन राख्थ्यौँ कार्बन राख्थ्यौँ नाइट्रोजन राख्थ्यौँ राख्दै जान्थ्यौँ जबसम्म अब फेरि प्रॉपर्टी रिपिट भयो लिथियमको जस्तै प्रॉपर्टी आयो कसको आयो भन्दाखेरि सोडियमको आयो त्यस पछाडि लिथियमको तल राख्नु पर्यो सोडियम भनेर होइन अब सोडियम पछि अब मेग्नेसियम मेग्नेसियमको प्रॉपर्टी बेरिलियमसित मिल्न गयो मेग्नेसियमको प्रॉपर्टी बेरिलियमसँग मिल्न गयो भन्नुको मतलब रिपिट भएको हो नि त प्रॉपर्टी विशेषता इनरको विशेषता पहिला कसमा देखिसके देखा परिसकेको थियो
लिथियम में देखा पड़ सकते थे तस्त खाल प्रॉपर्टी है ना? तर यसरी राख्दै जाँदा राख्दै जाँदा राख्दै जाँदा सोडियम को पनि उस्तै प्रॉपर्टी छ भन्नेको मतलब रिपीट भयो के त्यही प्रॉपर्टी फेरि अरु एलिमेंट में देखा परे त्यही भएर यो पीरियड फेरि अर्को पीरियड रिपीट भयो। पीरियड भनेको के हो त? टाइम पीरियड भनेको के बुझ्नुहुन्छ? केही कुरा फेरि रिपीट हुन्छ भने कति टाइम पछि रिपीट हुन्छ त्यही नै टाइम पीरियड हो कि यही न ल भन्नुस् त सर। हजुर रिएक्टिविटी में अहिले पछि गराउँछु क्या त्यो पुरै टपिक कवर गर्छु मैले तपाईले अझै टेन्सन नलिनु होला ठीक छ। अझै पुरै बाँकी छ के इलेक्ट्रोन इलेक्ट्रो पोजिटिभिटी रिएक्टिभिटी सबै पढाउन बाँकी छ क्या। अब यो पुरै यसरी यसरी जानियो के बुझ्नुभयो? अब हेर्नुहोस् मोडर्न पिरियडिक ल तर पछि मोडर्न पिरियडिक लले के भन्यो भन्दाखेरि हेनरी मोस्लेले होइन होइन मासको आधारमा मिल्दैन एटमिक नम्बरको आधारमा। अब उसले चाहिँ एटमिक नम्बरको आधारमा भनिदियो क्या तर एटमिक नम्बरकै आधारमा चाहिँ त्यसपछाडि हुँदो रहेछ भन्ने कुरा चाहिँ भयो क्या। मतलब इलिमेन्टका प्रपर्टी त एटमिक नम्बरकै आधारमा हुने रहेछन् भन्ने कुरा पछि चाहिँ प्रुफ भयो पछि ऊ भयो क्या ठीक छ। क्लियर छ यो दुईटा ल बुझ्नुभयो? यदि बुझ्नु भएको छैन भने भन्नु होला। बुझ्नुभयो? यो हामीले त हामी पढ्दाखेरि त घोकै थियौँ पिरियडिक टेबल छ यहाँ ल हेर्नुहोस् मेन्डेली पेरियोडिक तालिका का के समस्याहरूलाई आधुनिक पिरियोडिक तालिकाले समाधान गर्दछ? व्हाट प्रॉब्लम्स अफ मेन्डेली पिरियोडिक टेबल डज मोडर्न पिरियोडिक टेबल सल्भ्स? यो क्वेशन आफै बनाएको थिएँ मैले हेर्नुहोस् है सोध्न सक्छ तपाईँहरूलाई। अब इक्जाममा सोधेका क्वेसनहरू त हामी गर्ने नै छौँ सेटबाट त्यही पनि यो पनि हेरिहालौँ। मेन्डेलिभमा के त्रुटिहरू थिए त मेन्डेलिभका पिरियोडिक टेबलमा? मोडर्न पिरियोडिकले कसरी त्यो कुराहरूलाई जस्टिफाई गर्यो आफ्नो ल अनुसार भन्दाखेरि हेर्नुहोस् पहिलो नम्बर पोइन्ट के हो भन्दाखेरि आइसोटप्स भनेको थाहा छ तपाईँहरूलाई आइसोटप भनेको के हो भनेर? म यहाँ लेखिदिन्छु आइसोटप भनेको के हो भनेर हेर्नुहोस्। आइसोटप्स निले लेखिदिन्छु हेर्नुहोस् है आइसोटप भनेको एटमिक नम्बर बट डिफरेंट मास नम्बर हैन सर हो एलिमेंट दैट हैज सेम एटमिक नंबर बट डिफरेंट एटमिक मास मास नम्बर भन्नाले प्रोटोनको संख्या र न्युट्रोनको संख्या जोड्ने अनि त्यस पछाडि त्यो नै मास नम्बर हो। अब एक्चुअली एटमिक वेट भन्ने हो भने चाहिँ त्यो जोखेर होइन ठ्याक्क कति हो जोखेर त्यो भन्नु पर्यो। मास भन्दाखेरि त्यो हो मास नम्बर भन्दाखेरि त्यो हो ठिक छ। आइसोटोप भनेको जस्तै अब कार्बनकै होइन कार्बनकै के हुन्छ भन्दाखेरि मास 12 भएको पनि हुन्छन् 13 भएको पनि हुन्छन् 14 भएको पनि हुन्छन् कार्बनको है। तर कार्बनको के हुन्छ नम्बर भन्दाखेरि प्रोटोनको संख्या जति हो त्यति नै एटमिक नम्बर गनिन्छ। कार्बनको जहिले सुकै प्रोटोनको संख्या 6 नै हुन्छ तर कहिलेकाहीँ न्युट्रोनको संख्या धेरै भइदिन्छ क्या है। प्रोटोनको संख्या भन्दा कहिलेकाहीँ न्युट्रोनको संख्या धेरै भएको कारणले गर्दाखेरि यो मास नम्बर चाहिँ फरक फरक हुन जान्छ र यो नेचरमा भेटिन्छ पनि है। एउटै इलिमेन्टका फरक फरक आइसोटप फरक फरक एटमिक मास नम्बर भएका ठिक छ। आइसोटप भनेको बुझ्नुभयो? दे हेभ सेम नम्बर अफ प्रोटोन्स
but different number of neutrons. ठीक छ कुरकानी क्लियर छ त्यही भएर मास नम्बर फरक भएको हो बोल्नु होला के मलाई कसरी थाहा हुन्छ तपाईँले बुझ्नु भयो कि बुझ्नु भएन भनेर अब विच इज एक्टिभ यिनीहरू सबै क्वेसनमा गराउँछु है तपाईँहरूलाई ल हेर्नुहोस् मेन्डेलिफको पिरियोडिक नियम पारमाणविक भारमा आधारित भएको हुनाले एउटै तत्त्वका विभिन्न आइसोटोपलाई छुट्टा छुट्टै स्थान हुनुपर्ने हो कि होइन ल भन्नुहोस् त किनभने उसको त पारमाणविक भार फरक फरक छन् भने फरक फरक ठाउँमा बस्नु पर्यो पारमाणविक भार भनेको के हो एटमिक वेट क्या एटमिक वेट फरक फरक छन् भने फरक फरक ठाउँमा बस्नु पर्यो छुट्टै छुट्टै ठाउँ हुन पर्यो होइन भन्नुको मतलब आइसोटोपहरू त फरक फरक ठाउँमा हुनु पर्यो नि भनेपछि एउटै इलिमेन्ट कार्बनलाई दसवटा ठाउँमा राख्नु पर्यो जतिवटा त्यसको आइसोटोप छन् राख्नु पर्यो दसवटा ठाउँमा तर त्यसले गर्न चाहिँ गरेको थिएन होइन मतलब आइसोटोपले पोजिसन पाएन यसको ल अनुसार चाहिँ पिरियोडिक टेबलमा आइसोटोपले पोजिसनै पाएन है तर आधुनिक नियम अनुसार के छ त आधुनिक पिरियोडिक नियम अनुसार के छ त पारमाणविक संख्यामा आधारित भएकाले हेर्नुहोस् आधुनिक पिरियोडिक नियम त पारमाणविक संख्याको हो होइन यिनीहरूको संख्या त एउटै छ हेर्नुहोस् भनेपछि एउटै ठाउँमा राख्न पाइयो कि पाइएन ल भन्नुहोस् होइन यो कार्बन यो पनि कार्बन यो पनि कार्बन यिनीहरूको हेर्नुहोस् संख्या त एउटै छ एटमिक नम्बर त एउटै छ 6 भनेपछि सबै आइसोटोपलाई एउटै ठाउँमा राख्न पाइयो कसको नियम अनुसार पाइयो आधुनिक नियम अनुसार पाइयो मेन्डेलिफको नियम अनुसार पाइएन ठिक छ सर हजुर म एउटा कारण दिनुहोस् भने त म एउटा भन्छु कोही दिन हजुर एन्सर भन्छन् है हजुर भन्नुहोस् सोडियम भन्दा पोटासियम बढी क्रियाशाली हुन्छ यसको कारण दिनुहोस् भने सोडियम भन्दा पोटासियम के भन्नुभएको सोडियम भन्दा पोटासियम बढी क्रियाशाली हुन्छ भनेर क्रियाशाली त मैले हिजो नै भनेको थिएँ सोडियम भन्दा पोटासियमकै भनेको थिएँ सायद है सोडियम भन्दा पोटासियमकै भनेको थिएँ हिजै भनेको थिएँ हेर्नुहोस् त्यही पनि हेर्नुहोस् अब सोडियमको मैले इलेक्ट्रोनिक कन्फिगुरेसन बनाएँ हेर्नुहोस् आउटर मस्ट अर्बिटमा के हुन्छ एउटा इलेक्ट्रोन हुन्छ है अब यो आउटर मस्ट इलेक्ट्रोन जति सजिलो तरिकाले दिने हो त्यति नै क्रियाशील हुने हो यो आउटर मस्ट इलेक्ट्रोन के हुन्छ त मतलब केमिकल रिएक्सनमा रासायनिक प्रतिक्रियामा भाग लिनलाई यही आउटर मस्ट इलेक्ट्रोन हो जति सजिलोसँग अरूलाई दिन्छ त्यति नै क्रियाशील हुन्छ भन्ने हो होइन मतलब सजिलैसँग रासायनिक प्रतिक्रिया गर्छ भन्ने हो है अब पोटासियमको इलेक्ट्रोनिक कन्फिगुरेसन मैले हेर्नुहोस् पोटासियमको इलेक्ट्रोनिक कन्फिगुरेसन अझै एउटा यहाँ के हुन्छ त भन्दाखेरि एउटा सेल बढी हुन्छ नि त पोटासियमको ल हेर्नुहोस् अब हेर्नुहोस् यो इलेक्ट्रोन यहाँ भित्रको प्रोटोन भन्दा टाढा छ पोटासियमको केसमा हेर्नुहोस् छ कि छैन टाढा छ होइन अब यो इलेक्ट्रोनलाई प्रोटोनले के गर्छ त एट्र्याक्ट गरेर बसेको हुन्छ होइन तर टाढा भएको कारणले गर्दा र यो दुईटा इलेक्ट्रोनको के छ यहाँ क्लाउड छ क्लाउड हेर्नुहोस् यहाँ दुईवटा लेयर छ यहाँ तिनवटा लेयर छ बिचमा त्यो लेयरको इलेक्ट्रोनले के गर्छ छेक्छ कि छेक्दैन त्यो फोर्सलाई इलेक्ट्रोनको जुन क्लाउड छ यहाँ मतलब एउटा स्क्रिन जस्तो छ
यो प्रोटोन लाई के गर्छ त त्यो आउटरमोस्ट इलेक्ट्रोन सँग अट्र्याक्ट हुन भन्दा त्यसले छेक्छ के अलिकति फोर्स लाई त्यसले गर्दा खेरि यो इलेक्ट्रोन लाई यो प्रोटोन ले यहाँ भएका प्रोटोन ले यहाँ भएका प्रोटोन ले यो इलेक्ट्रोन लाई त्यति राम्रो सित होल्ड गर्न सक्दैन मतलब अलिकति यसको सोडियम को तुलनामा अलिकति कम हुन्छ त्यही भएर सोडियम को तुलनामा यो सजिलै लुज गर्दिन्छ अब सोडियम को केसमा हेर्नुस् जम्मा एउटा मात्रै हुन्छ र यो नजिक पनि छ हेर्नुस् प्रोटोन सँग सोडियम को केसमा जुन आउटरमोस्ट इलेक्ट्रोन थियो त्यो प्रोटोन सँग नजिक पनि छ भन्नुको मतलब त्यसलाई लुज गर्नलाई अलिकति गाह्रो पर्छ कसको तुलनामा पोटेशियम को तुलनामा कम्पेरिटिभली हेर्नु पर्यो क्या पोटेशियम को तुलनामा त्यसलाई इलेक्ट्रोन लुज गर्नलाई गाह्रो पर्छ किन प्रोटोनले ताने हो नि त नजिक पनि छ न्युक्लियससित र प्रोटोनले राम्रोसित तानेछ त्यसलाई छोपेछ उसको तुलनामा भनेको है पोटासियमको तुलनामा भनेको कम्पेरिटिभली भनेको त्यस कारणले गर्दाखेरि स्क्रिनिङ इफेक्ट हुन्छ यसमा स्क्रिनिङ इफेक्ट भनिन्छ त्यसलाई है इलेक्ट्रोनले यदि छेक्छ भने इलेक्ट्रोनको जुन इनर लेयर अफ इलेक्ट्रोन छन् यसलाई इनर लेयर अफ इलेक्ट्रोन भन्छन् इनर लेयर अफ इलेक्ट्रोन्स होइन के गर्छ त छेक्छ डज स्क्रिनिङ इफेक्ट भन्छ यसलाई छेक्नेलाई के भनिन्छ स्क्रिनिङ इफेक्ट होइन सो द आउटरमोस्ट जुन आउटरमोस्ट के छ इलेक्ट्रोन छ इलेक्ट्रोन द आउटरमोस्ट इलेक्ट्रोन is less attracted by positive nucleus than in case of sodium bhannu paryo kya bujhnu bhayo yahi ho aba yo ma sabai garaunthe kya pachi tapaiharu lai तर उसको उसको सिद्धान्त अनुसार मोडर्न पिरियडिक लको सिद्धान्त अनुसार चाहिँ आइसोटोपले पनि के पाए त एउटै स्थान पाए आइसोटोपले पनि किनभने उसको संख्याको आधारमा छ आइसोटोपको संख्या त एउटै छ भने पछाडि उसको नियम अनुसार चाहिँ आइसोटोपले एउटै स्थान पाए अब मेन्डेलिभ इङ्ग्लिसमा पनि हेर्नुहोस् मेन्डेलिभ एरेन्ज इलिमेन्ट्स बेस्ड अन देयर एटोमिक मासेस दिस लेड टु आइसोटोप प्लेस्ड इन डिफरेन्ट पोजिसन आइसोटोपलाई डिफरेन्ट पोजिसनमा त्यसले गर्दाखेरि आइसोटोप्सहरू डिफरेन्ट पोजिसनमा प्लेस हुन भए तर मोडर्न पिरियडिक टेबल अनुसार एटोमिक नम्बरको आधारमा बेस्ड भएको कारणले गर्दा होइन जसले के गर्यो त आइसोटोपलाई सेम इलिमेन्ट्स एउटै पोजिसन दियो है आइसोटोप अफ सेम इलिमेन्ट भनेको त्यही कार्बन कार्बनका आइसोटोप क्या कार्बनकै आइसोटोप्सलाई एउटै ठाउँ पाउँछन् सबैजनाले ठिक छ अब अर्को पोइन्ट के हो भन्दाखेरि हेर्नुहोस् समान गुण भएका तत्त्वहरूलाई सँगै राख्नको लागि मेन्डेलिभले के गरेको थियो पिरियोडिक तालिकामा तत्त्वहरूलाई क्रमश बिगारेर राखेको थियो मतलब पिरियोडिक तालिकामा जुन तत्त्वहरूलाई के गरेको थियो क्रमश बिगार्यो उसले आफ्नो रुल आफै भायोलेट गर्यो क्या मेन्डेलिभले पहिला सुरुमा भन्यो कि होइन के अरे तत्त्वहरूलाई चाहिँ भारको आधारमा राख्दाखेरि चाहिँ यिनीहरूको प्रोपर्टी को हुन्छ भनेर सिद्धान्त दियो आफ्नो ल आफै भायोलेट गर्छ के गर्छ भन्दाखेरि आर्गनलाई अगाडि राख्नुपर्ने ए पछाडि राख्नुपर्ने आर्गनको त 40 हो नि त भार होइन पोटासियमको 39 हो त पोटासियमलाई अगाडि राख्नुपर्ने आर्गनलाई पछाडि राख्नुपर्ने त्यसको सिद्धान्त अनुसार त त्यही हो होइन तर आफ्नो नियम आफै तोड्छ क्या पोटासियम आर्गनलाई अगाडि राख्छ पोटासियमलाई पछाडि राख्छ किनभने गुड मिलाउनको लागि प्रोपर्टी मिलाउनको लागि गर्यो प्रोपर्टीको आधारमा चाहिँ पहिला राख्यो तर यो यो केसमा चाहिँ उसको प्रोपर्टी भायोलेट गर्यो क्या
उसको सिद्धांत भायलट भयो। यो यो आर्गन र पोटासियमको केसमा उसको सिद्धान्तले काम गरेन, ठिक छ? भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? बुझे सर। बुझ्नु भयो भने बुझे भन्नु होला। हजुर सर, बुझे। अनि आर्गन हेर्नुहोस् अब, तर चाहिँ उसको नियम अनुसार फेरि मिल्छ, किनभने उसको नियममा त के भनेको छ, आधुनिक नियममा त भनेपछि आर्गनको 18 हो, पोटासियमको 19 हो। भन्नुको मतलब आर्गनलाई अगाडि नै राख्नु पर्छ है, पोटासियमलाई पछाडि नै राख्नु पर्छ भन्ने कुरा चाहिँ यसको सिद्धान्तले मिल्यो क्या। आर्गनलाई अगाडि राख्नु पर्ने, पोटासियमलाई पछाडि राख्नु पर्ने कसको सिद्धान्तले मिल्यो भन्दाखेरि आधुनिक नियम। ठिक छ, हजुर सर। मेन्डेलिक पिरियडिक टेबल समटाइम ह्याड इलिमेन्ट्स अरेन्ज आउट अफ अर्डर। हेर्नुहोस् आउट अफ अर्डर होइन, 39 पछि 40 राख्नु पर्ने, 40 अगाडि 39 पछाडि राखिदियो, आउट अफ अर्डर भयो होइन। र किन गरेको थियो भन्दाखेरि टु मेन्टेन सिमिलर केमिकल प्रोपर्टिज। हेर्नुहोस् सिमिलर केमिकल प्रोपर्टिज मेन्टेन गर्नको लागि, मतलब आर्गनको प्रोपर्टी यस्तो थियो कि त्यसलाई अगाडि राख्नु पर्ने भएको थियो क्या, पोटासियम भन्दा अगाडि राख्नु पर्ने स्थिति आयो, किन त्यो सिमिलर प्रोपर्टी मेन्टेन गरिराख्नको लागि, सिमिलर प्रोपर्टीलाई एक ठाउँमा राखौँ भन्नको लागि क्या। इन द सेम कलम्स, हेर्नुहोस् त्यही कलममा पार्नु पर्यो नि त, एउटै विशेषता आउने, एउटै विशेषता हुने तत्त्वलाई त एउटै एउटै कलममा पार्नु पर्यो, एउटै ग्रुपमा पार्नु पर्यो हो, त्यसको लागि चाहिँ त्यो भाइलेट भयो उसको। फर इक्जाम्पल, आर्गन विथ एटोमिक वेट 40 इज प्लेस्ड बिफोर पोटेसियम 39, दिस इज जस्टिफाइड। यो चाहिँ जस्टिफाई कसले गर्यो भन्दाखेरि मोडर्न पिरियडिक लले जस्टिफाई गर्यो, मतलब आर्गनलाई चाहिँ अगाडि नै राख्नुपर्छ, पोटासियमलाई पछाडि नै राख्नुपर्छ, तर यो चाहिँ हामीले एटोमिक नम्बरको आधारमा राख्यौँ भने ठिक्क मिल्न जान्छ भनेर चाहिँ मोडर्नले भन्यो क्या। अब हेर्नुहोस्, अब हामी जाम उपसेलहरूको कुरा गरौँ अब है। अब इङ्ग्लिस मिडियमको किताब अनुसार चाहिँ यो लास्टतिर छ, नेपाली मिडियमको किताब अनुसार अगाडि नै छ, त्यही भएर म अगाडि नै अब गरिदिएँ नेपाली मिडियम अनुसार। ल हेर्नुहोस्, उपसेलको कुराहरू आउँछ अब, तपाईँहरूले चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ सबसेलको आधारमा गर्नुपर्छ अब है, तपाईँलाई सोध्छ पनि है, राइट द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ, तपाईँलाई के भन्छ भन्दाखेरि तपाईँलाई त्यहाँ यो कुन इलिमेन्ट हो भनेर चिन्ह लगाउँछ तपाईँलाई, र जुन इलिमेन्ट हो त्यो जुन तत्त्व हो त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख भनेर भन्छ। अब चिन्नु पनि पर्यो तपाईँले कि कुन इलिमेन्ट हो त्यो तत्त्व होइन, र चिनिसके पछाडि त्यही तत्त्वको तपाईँले के गर्नु पर्यो, इलेक्ट्रोनिक कन्फिगुरेसन बनाउनु पर्यो, यो एसपिडिएफ होइन सब सेल उपसेलको आधारमा बनाउनु पर्यो। अब पुरानो सिस्टम सोध्दैन, इलेक्ट्रोनिक कन्फिगुरेसन सोध्छ एउटा ढुक्क, ठिक छ, यस्तो खाले क्वेसन सोध्छ क्या, तपाईँहरूलाई म देखाउँछु पछि क्वेसनहरू गराउँदाखेरि। अहिले चाहिँ यो बुझिराख्नुहोस् राम्रोसित, किनभने क्वेसन यसैमा बेस्ट भएर आउँछ के है। अहिले म अब जेनरल जेनरल कुरा भन्छु, हेर्नुहोस् सेल हुन्छ होइन, केएल एम एन ओपी क्युआर यसरी हुँदै जान्छ, ठिक छ। अहिले मैले यति एमएनसम्म लेखेँ, ओपी क्युआर हुँदै जान्छ त्यो। अब के सेलमा यसलाई के सेललाई वान पनि हामी भन्छौँ, के इजकल एन इजकल टु वान भनेर, एल सेललाई हामी एन इजकल टु टू भनेर भन्छौँ, एमलाई एन इजकल टु थ्री, एनलाई एन इजकल टु फोर, त्यस्तै फाइभ, ओलाई फाइभ भन्नु पर्यो होइन, पीलाई सिक्स, हुँदै हुँदै जान्छ त्यो। अब हेर्नुहोस् के सेलमा सब सेल एउटा मात्रै हुन्छ त्यो भनेको यस हो, ठिक छ, उपसेल है, यस नामले चिनिन्छ, यस सब सेल भनिन्छ त्यसको लागि नाम दिएको। अब एल
यल मा चाहिँ दुईटा हुन्छ एस र पी त्यस्तै एम मा हुन्छ एस पी र डी हुन्छ तीनटा हुन्छ त्यस्तै अब एन इज इक्वल टू फोर मा चारवटा हुन्छ एस पी डी एफ यसरी बढ्दै बढ्दै जान्छ ठिक छ सर एस पी डी एफ भनेको एस पी डी एफ भनेको सबसेल हुन् के हुन् सबसेल हुन् यस भनेको एउटा सबसेल हो पी भनेको एउटा सबसेल हो डी भनेको एउटा सबसेल हो एफ भनेको एउटा सबसेल हो अब एनमा चाहिँ चारवटा सबसेल हुन्छन् एनवाला जुन फोर्थवाला जुन सेल छ त्यसभित्र चारवटा सबसेल हुन्छन् त्यो चारवटा सबसेल के हुन्छन् भन्दाखेरि एस पी डी एफ चारवटा हुन्छन् ठिक छ अब ओमा कतिवटा होला भनेर तपाईँले सोध्नु होला एसपिडिएफ भन्दा पनि धेरै हुन्छ र भन्ने कुरा आउला सक्छ अहिलेसम्म हामीले हामीसित कतिवटा तत्त्वहरू फेला परेका छन् ल भन्नुहोस् त 118 अब उनीहरू तपाईँले माइक्रोफोन अफ गरिदिनुहोस् त उनीहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नको लागि यतिले पुगेको छ अहिलेसम्म पत्ता लागेका तत्त्वहरूको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्नका लागि यतिवटा एसपिडिएफले पुगिसकेको छ त्यही भएर अरू हामीलाई जरुरी भएन नत्र भने हायर क्लासमा तपाईँले त्यो पढ्नु होला अहिलेको लागि एसपिडिएफ मात्रै पढाइ हुन्छ भनेर बुझ्नुहोस् न त है सबैभन्दा लास्टको इलिमेन्टको एटमिक नम्बर भन्नुहोस् त कति छ हेर्नुहोस् 118 ओजी भनेर छ होइन 118 ल अब हेर्नुहोस् दुईटा अब यो यत्तिकै गर्दाखेरि अहिले यो पछि भेरिफाई गर्नु होला है अब म यहाँबाट के गर्छु भन्दाखेरि भन्दै जान्छु एउटै अर्बाइटलमा कतिवटा इलेक्ट्रोन अट छ भनेर होइन अब कहाँ कति हाल्ने भन्ने कुरा तपाईँ एकैचोटि जम्प नगरौँ त्यो स्टेपमा पहिला यहाँबाट जाम हेर्नुहोस् यसमा अब अर्बाइटलको कुरा हो हेर्नुहोस् है सेल भने सबैभन्दा सुरुमा सेल भन्नु एउटै कुरा हो सब सेल भन्नु सबैको डेफिनेसन एउटै हो है त्यस पछाडि अर्बाइटल आउँछ सेल भन्नाले के बुझ्नुहुन्छ ल भन्नुहोस् त कोठा के कोठा इलेक्ट्रोनहरू हाल्ने ठाउँ जम्मा गर्ने ठाउँ जहाँ इलेक्ट्रोनहरू बस्छन् त्यो ठाउँलाई सेल भन्छ क्या ठिक छ अब त्यसभित्र पनि सब सेल कोठाभित्र पनि कोठा छ भने जस्तो क्या सब सेल होइन अब त्यो कोठाभित्र पनि अर्बाइटल हुन्छ अर्बाइटलमा बल्ल इलेक्ट्रोन बसेका हुन्छन् घरभित्र कोठा कोठाभित्र पनि एउटा कुना कतातिर चाहिँ बसेको हुन्छन् भनेर बुझ्नुहोस् न त्यसरी है अब यस सब सेलमा एउटा मात्रै अर्बाइटल हुन्छ है अर्बाइटल भनेको एक्ज्याक्टली मेन कोठा चाहिँ अर्बाइटल हो जहाँ चाहिँ इलेक्ट्रोनहरू बस्न सक्छन् एउटा मात्रै कोठा हुन्छ यस सब सेलमा ठिक छ पी सब सेलमा तिनवटा कोठा हुन्छन् तिनवटा अर्बाइटल हुन्छन् तिनवटा अर्बाइटल हुन्छन् डी सबसेलमा पाँचवटा अर्बाइटल हुन्छन् एफमा सातवटा हुन्छन् ठिक छ अब त्यो कोठालाई हामीले चाहिँ यसरी बनाउँछौँ चित्रमा यसरी बनाउँछौँ यसलाई यसरी एउटा भयो पीलाई चाहिँ यसरी तिनवटा बनाउँछौँ यसरी एक दुई तिन होइन र डीलाई चाहिँ हामीले हेर्नुहोस् यस चाहिँ यसरी भयो पी चाहिँ एक दुई तिन भयो डी चाहिँ हेर्नुहोस् पाँचवटा हुन्छ डीमा एक दुई तिन चार पाँचवटा हुन्छ एफमा सातवटा हुन्छ हेर्नुहोस् यसरी हामीले चित्रमा देखाउँदाखेरि यसरी बनाउँछौँ एसपी एक दुई तिन चार पाँच छ सात भयो एक दुई तिन चार पाँच छ सात ठिक छ यसरी ठिक छ अहिलेसम्म त क्लियर छ हेर्नुहोस्
के सेल मा चाहिँ सब सेल एउटा हुन्छ त्यो भनेको यस हो एल सेल मा चाहिँ सब सेल दुईटा हुन्छ यस र पी एम मा चाहिँ तीनटा हुन्छ यस पी डी एन मा चाहिँ यस पी डी या चार वटा हुन्छ त्यस्तै सब सेल भित्र पनि ऑर्बिटल हुन्छ सरी ओ मा त्यही त ओ भन्ने यस पी डी एफ अनि हजुर सर ओ मा ओमा चाहिँ अब त्यही एसपिडिएफ नै हुन्छ एफ पछि चाहिँ अब छैन क्या अब भएको भए हामीले नि पढ्थ्यौँ होला नि त अब म क्लास इलेभेन टुवेल्भ त पढिसकेँ एफ भन्दा छैन क्या सुनेकै छैन मैले नि अब अब इलेक्ट्रोनको कुरा हेर्नुहोस् अब हेर्नुहोस् है इलेक्ट्रोनको कुरा अब हेर्नुहोस् एउटा अर्बाइटलमा चाहिँ जम्मा दुईवटा मात्रै इलेक्ट्रोनहरू छ एउटा अर्बाइटलमा जस्तै अब हेर्नुहोस् यहाँ रातोले गरे हेर्नुहोस् यो एउटा अर्बाइटल भनेको एउटा कोठा हो अब इलेक्ट्रोन हामी चाहिँ यसरी बनाउँछौँ हेर्नुहोस् सरी यो मेटाइदिए हेर्नुहोस् ल हेर्नुहोस् इलेक्ट्रोन हामी यसरी देखाउँछौँ एउटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन त्यो किन यसरी देखाएको भन्दाखेरि यसरी र यसरी किन देखाएको भन्दाखेरि त्यो दुईवटा इलेक्ट्रोन स्पिन भनेको थाहा छ जुन पृथ्वी यसरी रोटेट गर्छ नि तपाईँले फुटबललाई यसरी स्पिन गराउन सक्नुहुन्छ हातमा यसरी गराउँछ नि स्पिन क्रिकेटलाई रोटेट गराउन स्पिन भन्छ क्या घुम्ने क्या यसरी पङ्खा घुम्छ नि त्यसलाई स्पिन भन्छ क्या चक्का घुम्छ नि हो इलेक्ट्रोन पनि के गर्छ त स्पिन गर्छ रोटेट गर्छ यसरी एउटा इलेक्ट्रोन क्लकवाइजमा रोटेट गर्छ भने अर्को इलेक्ट्रोन एन्टी क्लकवाइजमा रोटेट गर्छ त्यस कारणले गर्दाखेरि हामीले यसरी चाहिँ बनाउँछौँ ठिक छ त्यो देखाएको क्या एउटा इलेक्ट्रोनको स्पिन क्लकवाइज छ भने अर्को एन्टी क्लकवाइज हुन्छ भनेर चाहिँ त्यो देखाएको बुझ्नुभयो यो बुझ्नुभयो दुइटा इलेक्ट्रोन अब हेर्नुहोस् पीमा पनि तिनवटा कोठा छ एउटा कोठामा दुईवटा इलेक्ट्रोन अट्छ होइन तिनवटा अर्बिटल छन् हेर्नुहोस् एउटा कोठामा दुईवटा इलेक्ट्रोन अट्छ यसरी टोटल कतिवटा इलेक्ट्रोन भयो छवटा भयो ठिक छ छवटा इलेक्ट्रोन भयो पीमा डीमा पाँचवटा अर्बिटल छन् एउटा कोठामा दुईवटा अट्छ हेर्नुहोस् दुईवटा अट्छ एउटा कोठामा एउटा अर्बिटलमा मैले भने दुईवटा अट्छ पाँच दुनी कति भयो दसवटा भयो एफमा सातवटा हुन्छ सात दुनी चौधवटा इलेक्ट्रोन यसमा चाहिँ हुन्छन् एफमा यसरी ठिक छ चौधवटा ठिक छ यहाँसम्म क्लियर छ है अब जस्तै अब दुई दुईवटा इलेक्ट्रोन अहिले अब कसरी आउँछन् इलेक्ट्रोन भरिन्छन् कसरी त्यो म सिकाउँछु तपाईँहरूलाई हेर्नुहोस् अब जस्तै कोठामा इलेक्ट्रोन भर्दाखेरि पहिला एकुन्टा गरेर भरिन्छन् जस्तै मैले एफको बनाइदिएँ हेर्नुहोस् एफको बनाइदिएँ एक दुई तिन चार पाँच छ सात होइन कोठामा इलेक्ट्रोन भर्दाखेरि पहिला सुरुमा हेर्नुहोस् एकुन्टा गरेर भर्छ कोठामा एउटा अर्को कोठामा जान्छ अर्को इलेक्ट्रोन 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 अर्को कोठामा जान्छ एकचोटि सबै भरिसके पछाडि बल्ल अब के गर्छ त भन्दाखेरि यसरी पेयर अप हुँदै जान्छ ठिक छ यो भर्ने क्रम हो बुझ्नुभयो यो एउटा कुरा अझै सिकाइदिएँ होइन यो ल यो कुरा दिमागमा राख्नु होला ठिक छ यति कुरा भने मैले के भने हेर्नुहोस् यति कुरा क्लियर छ है यो उपसेलको सेलभित्र सब सेलको
के सब सेल हुन्छ कुन सेल भित्र हैन र कुन सब सेल को कतिवटा अर्बिटल हुन्छ यो सब सेल भित्रै अर्बिटल छ न है यो यस भित्रै अर्बिटल छन् के त्यो यस सब सेल हो नि त्यो सब सेल यस लेख्ने बित्तिकै यहाँ नेरी मैले हेर्नुस् यहाँ नेरी यस लेख्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो यस भित्रै अर्बिटल छन् पी भित्रै अर्बिटल छन् त्यही बुझ्नु भयो यस भित्रै अर्बिटल छन् पी भित्रै अर्बिटल छन् एन अर्बिटल क्यान कन्टेन दुईटा इलेक्ट्रोन म्याक्सिममा दुईटा इलेक्ट्रोन मात्रै एउटा अर्बिटल भित्र अट्छ एउटा अर्बिटल भनेको एउटा कोठा है एउटा कोठालाई एउटा अर्बिटल भनेको अब हेर्नुहोस् जुन अब इलेक्ट्रोनिक त्यसमा भर्ने जुन ऊ छ त्यो चाहिँ अफ बाउ प्रिन्सिपलले दिन्छ यो चाहिँ सोध्ने गर्छ तपाईँहरूलाई है इम्पोर्टेन्ट हो अफ बाउ प्रिन्सिपल स्टेट गर्नुहोस् भनेर सोध्छ ठीक छ सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट छन् यहाँ कुनै पनि त्यस्तो छैन हेर्नुहोस् र अफ बाउ प्रिन्सिपल हेर्नुहोस् के भन्छ अफ बाउ प्रिन्सिपलले है अफ बाउ प्रिन्सिपल स्टेट्स द्याट इलेक्ट्रोन्स अकुपाई द सब सेल्स अफ लो इनर्जी है सब सेलको पनि इनर्जी हुन्छ मतलब यो सब सेल भन्नुको मतलब त्यहाँ कुनै एउटा घर जस्तो कोठा हुने होइन क्या त्यो भनेको के हो त एउटा इमेजिनेरी भनेको क्या हामीले त इमेजिन मात्रै गरेको हो नि त त्यहाँ कोठै हुने हो र होइन नि त्यो एउटा के हो त इनर्जीको लेभल हो जहाँ चाहिँ इलेक्ट्रोनहरू बस्न सक्छ इनर्जीको लेभल हो जहाँ चाहिँ इलेक्ट्रोनहरू बस्न सक्छ होइन त्यसरी एउटा केही कुराले घेरेको ऊ गरेको हुँदैन भित्ता हुने अथवा त्यो कोठा जस्तो हुने त्यो यहाँ ल्याङ्ग्वेजमा भन्दाखेरि सजिलो हुन्छ होइन तर त्यहाँ चाहिँ सबै इमेजिनेरी हुन् ठिक छ त्यो एउटा के हो त इनर्जी हो लेभल हो अब त्यो इनर्जीको लेभल हो भने त्यो इनर्जीको लेभल पनि अब लोदेखि हाईसम्म हुन्छ कहीँ चाहिँ थोरै इनर्जीको लेभल छ होइन कहीँ चाहिँ कुनै चाहिँ अब लो इनर्जी अब त्यो इनर्जीको लेभल हामी चाहिँ क्रमश रूपमा लेख्छौँ हेर्नुहोस् यहाँनिर छ हेर्नुहोस् इनर्जीको लेभल यहाँनिर छ हेर्नुहोस् सबैभन्दा लो इनर्जी भनेको 1s हो है फर्स्ट के सेलको यस सब सेल सबैभन्दा लो इनर्जी भएको त्यो हो त्यस पछाडि 2s हो त्यो भनेको यल यलको यस वाला त्यस पछाडि पी त्यस पछाडि 3s त्यस पछाडि 3p अब हेर्नुहोस् 3d भन्दा 4s को इनर्जी के छ त थोरै छ ठिक छ बल्ल 3d को आउँछ त्यस पछाडि 4p अनि 4p पछि 4d आउँदैन डी भन्दा थोरै के हुन्छ त 5s को हुन्छ हेर्नुहोस् 4d भन्दा थोरै इनर्जी कसको हुन्छ 5s को हुन्छ पहिला 5s मा गएर भरिन्छ इलेक्ट्रोन है इलेक्ट्रोन कहाँ गएर भरिन्छ पहिला 5s मा गएर भरिन्छ किनभने लो इनर्जी छ त्यसको थ्री डी भन्दा होइन यही यो क्रम यसरी जान्छ अब यो क्रमलाई मैले यहाँ अफबाउको अनुसार यहाँ पनि गरिदिएको छु हेर्नुहोस् यहाँबाट पनि हेर्नुहोस् नि पहिला सुरुमा इलेक्ट्रोन यहाँ जान्छ हेर्नुहोस् यसरी सबैभन्दा लो इनर्जी 1s हो है यो तरिकाले मिल्छ हेर्नुहोस् त्यस पछाडि 2s हो सबैभन्दा त्यस पछाडिको लो इनर्जी 2s गएर सबैभन्दा पहिला इलेक्ट्रोन भरिन पर्यो त्यहाँ नभरिकन 2p गएर इलेक्ट्रोन बस्न सक्दैन 2s भरिसक्यो अब 2p गएर बस्छ इलेक्ट्रोन त्यस पछाडिको लो इनर्जी भएको 2p हो त्यस पछाडि बल्ल 3s आउँछ यसरी टक्क मिलेछ क्या यसरी यो तरिकाले मिलेछ त्यस पछाडि 3p त्यस पछाडि 4s आउँछ बल्ल 3d आउँछ हेर्नुहोस् 3d को अलिकति इनर्जी लेभल के हुन्छ त हाई हुन्छ को भन्दा 4s भन्दा हाई हुन्छ क्या यो चाहिँ एउटा तरिका मात्रै हो यही अनुसार हुनुपर्छ भन्ने होइन क्या
यो त हामीलाई याद गर्न सजिलो हुन्छ कुन इनर्जी लेभल हो भनेर पो यस्तो तरिका निकालेको हैन। अब 3D पछि आउँछ 4P हेर्नुस् हेर्नुस् यसरी अरेंज गरेर राखेछम टक्क टक्क सम्झिनलाई सजिलो होस् भनेर मात्र हो यो त। 4P पछि 5S हुन्छ त्यसपछि 4D हुन्छ हेर्नुस् 4D मा भरिन्छ इलेक्ट्रोन पहिला गएर त्यसपछि बल्ल 5P 4D भरेर सकिसक्यो भने बल्ल 5P मा गएर इलेक्ट्रोन भरिन्छ त्यस्तै 6S यसरी हुँदै हुँदै जान्छ हेर्नुस् त्यति गरुन जेलसम्म हेर्नुस् F भन्दा अरु आउन पाउँदिन के हेर्नुस् यतिमा सकिन्छ होला यति नै पढ्ने हामी 6D लाई हामीले 6F पनि लेखेनम के हेर्नुस् न लेखिन त 6F लेखेनम नत्र भने यहाँ लेख्नु पर्थ्यो एउटा 5 पछि के लेख्नु पर्थ्यो त्यहाँ यसो गर्नको लागि छैन के यति हो ठीक छ सर त्यो भरिनको लागि कति नम्बर चाहिन्छ भरिन अब म भर्न सिकाउँछु के बल्ल तपाईहरुलाई इलेक्ट्रोनिक कन्फिगरेसन बल्ल सिकाउँछु के अब अनि बल्ल त्यो कसरी भर्ने के गर्ने त्यो कुरा बुझ्नुहुन्छ बल्ल हेर्नुस् अब अबाउ प्रिन्सिपलले त्यही भन्यो है अबाउ प्रिन्सिपलले के भन्यो भन्दाखेरि इलेक्ट्रोन पहिला कहाँ गएर भरिन्छ भन्दाखेरि लो इनर्जीमा गएर भरिन्छ लो इनर्जी लेभलमा गएर पहिला भरिन्छ त्यस पछाडि बल्ल हाई इनर्जी लेभलमा गएर भरिन्छ भनेर भन्छ अकुपाई भनेको जाने के त्यहाँ गएर बस्ने सबैभन्दा पहिला लो इनर्जी लेभलमा गएर बस्छ अकुपाई गर्छ त्यो ठाउँलाई तब इलेक्ट्रोन अब बल्ल त्यहाँ भरेर सकियो त्यो लो इनर्जी लेभलहरू सबै इलेक्ट्रोनले भरिए भने बल्ल अब इलेक्ट्रोनहरू हाई लेभलमा जान्छ भन्नुको मतलब हेर्नुहोस् अब भन्नुको मतलब हेर्नुहोस् त्यसको भन्नुको मतलब के हो भन्दाखेरि सोडियममा कतिवटा इलेक्ट्रोन हुन्छ ल भन्नुहोस् त 11 इलेक्ट्रोन हुन्छ 11 हो अब 11 इलेक्ट्रोन कसरी राख्नुहुन्छ ल भन्नुहोस् त 11 इलेक्ट्रोनलाई कसरी राख्नुहुन्छ 11 मसित इलेक्ट्रोन छन् 11 पहिला कहाँ राख्छु इलेक्ट्रोन पहिला 1s गएर राख्छु कि राख्दैन राख्छु नि 1s गएर होइन दुईवटा इलेक्ट्रोन मैले 1s राखिदिएँ सबैभन्दा लो इनर्जी भएको यही हो त्यस पछाडि 2s हो दुईवटा इलेक्ट्रोन 2s हाले 11 पुर्याउनु छ मलाई अब कहाँ गएर राख्छु भन्नुहोस् त 2p राख्छु कतिवटा अट्छन् 2p 3 × 6 6 अट्छन् होइन त्यस पछाडि कहाँ रहेर राख्छु 3s राख्छु 6 7 8 9 10 3s 11 भयो 11 इलेक्ट्रोन राखे मैले यसरी राख्छु क्या सर यो फेरि एकचोटि भएन ल हेर्नुहोस् अब म म्याग्नेसियमको गर्छु म्याग्नेसियम नै एल्युमिनियम क्याल्सियम सोडियम म्याग्नेसियम क्याल्सियमको गर्छु हेर्नुहोस् क्याल्सियमको गर्छु कहाँ गरौँ भन्दाखेरि ठाउँै छैन यहाँ मैले ठाउँ निकाल्छु हेर्नुहोस् यही सोध्छ तपाईँहरूलाई ढुक्क भएर एउटा क्वेसन हेरिहाल्नु होला सोडियमलाई राखेँ मैले सोडियम क्याल्सियमलाई हेर्नुहोस् अब क्याल्सियमको कतिवटा इलेक्ट्रोन छन् भन्दाखेरि 20 इलेक्ट्रोन छन् अब 20 इलेक्ट्रोन मलाई राख्नु पर्यो हेर्नुहोस् अब कसरी राख्छु भन्दाखेरि सबैभन्दा तपाईँलाई सजिलो हुने भनेको यसरी हेर्नुहोस् 1s 2s 2p यसरी लेखिदिनुहोस् होइन 3s 3p 3d 4s 4p 4d 4f यति लेख्नु भयो भने पनि
तर यहाँ 3D सम्म जाँदैन होला, 4S सम्म जान्छ ल। 5S 5P सम्म ल्याइदिएँ है, धेरै पुरै लेख्नु पर्दैन। हेर्नु सबैभन्दा पहिला 1S होइन, त्यही भएर यहाँ 1S लेखिदिनुहोस्। 1S मा कतिवटा इलेक्ट्रोन अट्छ होला भन्नुहोस् त? दुईवटा इलेक्ट्रोन अट्छ, त्यस पछाडि कुन हो? 2S हो। 2S मा कतिवटा इलेक्ट्रोन अट्छ? दुईवटा। त्यस पछाडि 2P, त्यस पछाडि 2P आउँछ, दुईटा मात्रै हुन्छ, एउटा मात्रै अर्बिटल हुन्छ। त्यस पछाडि हुन्छ 3P, होइन? पी भनेपछि छ होइन, त्यस पछाडि 4S, यस भने पछाडि दुईवटा इलेक्ट्रोन। अब गर्नु त कति भयो? यति नै हो, पुग्यो ठ्याक्कै 20 पुगेछ। हेर्नुहोस् यदि क्याल्सियमको ठाउँमा पोटासियम भनेको भए के हुन्थ्यो होला भन्नुहोस् त? पोटासियम भयो भए भए त्यहाँनिर लास्टमा 1 हुन्थ्यो, किन भन्दाखेरि त्यसमा उसो नि 19 वटा मात्र। गुड, लास्टमा 1 हुन्थ्यो किनभने यतिमै हाम्रो 18 वटा त पुगिसक्थ्यो। एउटा इलेक्ट्रोन बस्थ्यो, एउटा इलेक्ट्रोन हामी यसमा दिन्थ्यौँ, 4S मा लास्टमा एउटा इलेक्ट्रोन बस्थ्यो, त्यो चाहिँ यसमा जान्थ्यो। गुड, ठिक छ, यसरी हो। यही हो इलेक्ट्रोनिक कन्फिगुरेसन तपाईँको लागि सोध्ने एक्जाममा, इलेक्ट्रोनिक कन्फिगुरेसन, यही हो इलेक्ट्रोनिक कन्फिगुरेसन। कपी लेखिरहेको छु, हेर्नुहोस् कन्फिगुरेसन हो है, तपाईँलाई इक्जाममा सोध्ने यही हो। हेर्नुहोस् इलेक्ट्रोनिक कन्फिगुरेसन गाह्रो छ केही? एक नम्बर त आयो नि, गाह्रो छैन भने त होइन। त्यही पोटासियम क्याल्सियमसम्म त सोध्छ, अरू 20 वटा नत्र भने स्क्यान्डियम भेनेडियमहरू नेपाली मिडियममा त छैन के अरे, स्क्यान्डियम भेनेडियम टिटानियम 30 वटा होइन, त्यहाँ 3D सम्म जान्थ्यो क्या, डीसम्म भरिन्थ्यो नि त इलेक्ट्रोन। अब 20 सम्ममा 3D नै आउन, हेर्नुहोस् ठिक छ, त्यहाँ नयाँ कुराहरू सिक्न पाइन्थ्यो। अब नेपाली मिडियममा छैन त्यस्तो, तपाईँहरूलाई छ सायद स्क्यान्डियम भेनेडियम टिटानियम। नेपाली मिडियममा छैन त के गर्ने, 20 सम्म सोध्छ। हेर्नुहोस् अबाउ प्रिन्सिपल याद गर्नु होला, अबाउ प्रिन्सिपल सोध्छ, सोधिरहेछ है अबाउ प्रिन्सिपल। अबाउको सिद्धान्त अनुसार धेरै शक्ति भएका उपसेल भन्दा पहिले न्यून शक्ति भएका उपसेलहरूमा इलेक्ट्रोन भरिन्छ भनेको छ। हेर्नुहोस् है, जुन सेलमा चाहिँ लो इनर्जी छ त्यसमा गएर इलेक्ट्रोन पहिला भरिन्छ, बल्ल हायर इनर्जी इनर्जी भएको सब सेलमा गएर इलेक्ट्रोन भरिन्छ, ठिक छ। हेर्नुहोस् है, त्यही कुरा गरेको। हेर्नुहोस् अब हामी जाम धातु, यो सक्यो, यसबाट एउटा क्वेसन मिलाउनुहुन्छ, इलिमेन्ट पनि चिन्नुपर्छ तर तपाईँहरूले, त्यो क्वेसनमा गराउँछु तपाईँहरूलाई है, तपाईँहरूलाई क्वेसन गराउँछु इक्जाममा सोधिएका क्वेसनहरू, त्यस्तै क्वेसन बढी प्र्याक्टिस गर्नुभयो भने मिल्छ क्या। अब लहरू सोधिराखेको छ क्या, अबाउ प्रिन्सिपल भयो होइन, मोडर्न पिरियडिक ल, मेन्डेलियन पिरियडिक ल, ल त मेनली सोध्छ स्टेट भनेर, ग्राभिटेसनल ल, ग्राभिटेसनल यो ग्राभिटेसनल युनिभर्सल ग्राभिटेसनल ल, यस्ता लहरू त बहुत सोध्छ क्या, एउटा न एउटा ल त भेटेकै भेट्नु नै हुन्छ तपाईँहरूले। अब धातुमा जाम, मेटल्समा जाम, धातु मेटल्सहरूको मैले चाहिँ मेन प्रोपर्टी के भनेको थिएँ,
मेटल्स को पीरियोडिक टेबल में भएका धातु को मेन प्रॉपर्टी मैले के भनेको थिए हिजो मेलिएबल अनि त्यसपछि साइनिङहरु हुने नहीं नहीं हो त्यो त हो तर पीरियोडिक टेबल अनुसार चाहिँ मैले उनीहरुले के गर्छ त इलेक्ट्रोन लुज गर्छ यही हो मेटालिक क्यारेक्टर भनेको यही हो मेटालिक क्यारेक्टर भन्नु मतलब यही हो बुझ्नु भयो कहीं कहीं देख्नुहुन्छ यहाँ मेटालिक क्यारेक्टर्स भनेर लेखेको का त्यो भनेको त्यही हो त्यसैलाई भनेको लुज इलेक्ट्रोन भनेकोलाई त्यसैलाई मेटालिक क्यारेक्टर भनेको ठीक छ पोजिटिव आयन बनाउने इलेक्ट्रोन लुज गर्ने त्यसैलाई मेटालिक क्यारेक्टर भनेको अब हेर्नुहोस् युजली फाउन्ड एट द लेफ्ट साइड एट द एन एट द सेन्टर पिरियडिक टेबलमा कतातिर छन् मेटलहरू हेर्नुहोस् पिरियडिक टेबलमा कतातिर छन् हेर्नुहोस् त लेफ्टतिर मेटल राखिएका हुन् क्या अब मेटल राख्दा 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 नन मेटालिक क्यारेक्टरहरू यसरी मेटालिक क्यारेक्टरहरू लेफ्टतिरबाट सुरु गरेर यसरी अब यसरी राख्दा राख्दा नन मेटालिक क्यारेक्टर यतातिर बढ्दै जान्छ हेर्नुहोस् यतातिर नन मेटालिक क्यारेक्टर बढ्दै जान्छ त्यस पछाडि यतातिर नन मेटलहरू यतातिर परेका छन् दायाँपट्टि नन मेटलहरू छन् लेफ्टतिर सबै मेटलहरू छन् भन्नुको मतलब मेटलहरू यहाँ यिनीहरू पनि मेटलै हुन् यो पनि मेटलै हो यो पनि मेटलै हो यता पनि यहाँसम्म मेटलै छन् ठिक छ सेन्टरतिर पनि मेटलै छन् ठिक छ नन मेटल बोरनको बोरन मेटल हो कि हैन बोरन मेटालोइड पर्छ क्या मेटालोइड सिलिकन आर्सेनिक टेलुरियम यिनीहरूले चाहिँ दुवै प्रपर्टी अलिअलि सो गर्छन् क्या 81 चाहिँ नन मेटल होइनन् होइन जस्तै प्रपर्टीहरू मेटालिक प्रपर्टीहरू मैले भने नि मेटालिक प्रपर्टी भनेर के हो भन्दाखेरि इलेक्ट्रोन लुज गर्ने त्यही अनुसारमा हो क्या अब यहाँबाट चाहिँ यसरी जाँदाखेरि मेटालिक प्रपर्टी घट्दै घट्दै जान्छ यतातिर नन मेटालिक प्रपर्टी बढ्दै बढ्दै जाने हो ठिक छ नन मेटालिक प्रपर्टी बढ्दै बढ्दै जाने हो यो चाहिँ पिरियडिक टेबलमा मेटल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो लुज इलेक्ट्रोन भन्ने बुझ्नु पर्यो क्या नत्र फलाम सलाम त यहाँ छन् नि त यी फलाम कोबाल निकेल हाम्रो हामीले चिन्ने मेटल भनेका यिनै त हुन् नि होइन र धातु भनेर चिन्ने भनेका त हामीलाई जब मेटल भन्ने बित्तिकै हाम्रो दिमागमा आउने भनेका बिचतिर हान् लेफ्टतिर पनि छैनन् हेर्नु त बिचतिर हान् ठिक छ त्यही भएर मेटल भन्ने बित्तिकै पिरियडिक टेबलमा चाहिँ तपाईँले के बुझ्नु पर्यो लुज इलेक्ट्रोन भनेर बुझ्नु पर्यो क्या अब हेर्नुहोस् यी सोडियम पोटासियम यिनीहरूलाई त मजाले इलेक्ट्रोन लुज गर्छन् एउटा मात्रै हुन्छ होइन त्यस पछाडि यिनीहरूका दुईवटा हुन्छन् अलि लुज गर्न गाह्रो हुन्छ त्यस पछाडि यिनीहरूका अझै गाह्रो हुँदै जान्छ क्या अब यिनीहरूले चाहिँ गेन गर्न थाल्छन् त्यस पछाडि यिनीहरूले गेन गर्न थाल्छन् हेर्नुहोस् इलेक्ट्रोन गेन गर्छन् मजाले यिनीहरू नन मेटल हुन् है मेटल भन्ने बित्तिकै लुज इलेक्ट्रोन नन मेटल भन्ने बित्तिकै गेन इलेक्ट्रोन त्यो दिमागमा राख्नु होला ठिक छ ल ठिक छ त्यसो भए उनीहरूले इलेक्ट्रोन लुज गर्छन् र पोजिटिभ आयन बनाउँछन् र उनीहरू के हुन् त गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हुन् है अब अरू त तपाईँहरूलाई थाहा नै छ होइन जुन लस्चर मेलाबल डक्टाइल यिनीहरू चाहिँ तपाईँले अर्कोतिर पढ्नुहुन्छ क्या त्यसको मेटलर्जीतिर पढ्नुहुन्छ क्या त्यस्तो खाले पिरियडिक टेबलमा होइन मेटलर्जी भनेर छुट्टै पढ्नुहुन्छ के बुझ्नुभयो धातुहरूको बारेमा त्यहाँ चाहिँ बल्ल तपाईँले मेलेबल डक्टाइल यी कुराहरू चाहिँ त्यतातिर खास लेख्ने हो यतातिर चाहिँ हामीले पिरियडिक टेबलतिर चाहिँ हामीले यस्तो खाले गुणहरू लेख्छौँ कुरोकानी क्लियर छ अब हेर्नुहोस् तपाईँलाई यस्तो खाले क्वेसन पनि सोध्छ हेर्नुहोस् वाट ह्यापन्स टु द मेटालिक क्यारेक्टर्स एज वी गो फ्रम लेफ्ट टु राइट इन द पिरियड एन्ड फ्रम टप टु बटम इन अ ग्रुप है लेफ्ट टु राइट पिरियडिक टेबलमा लेफ्ट भन्नाले यतातिर
यतातिर है ल हेर्नुहोस् लेफ्ट भनेको यता बायाँ भनेको यतातिर है बायाँदेखि दायाँपट्टि जाँदाखेरि बायाँदेखि दायाँपट्टि जाँदाखेरि मेटालिक क्यारेक्टर के हुन्छ भन्नुहोस् त लेफ्टदेखि राइटतिर जाँदाखेरि के होला ल भन्नुहोस् त मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ है ठिक छ मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ कहाँदेखि कहाँ लेफ्टदेखि राइट फेरि इक्जाममा झुक्काइदिएला होइन राइटदेखि लेफ्ट के होला भनेर झुक्काइदिएला फेरि इक्जाममा त्यही भएर मैले त्यहाँ क्वेसनमा लेख्दैछु तपाईँले बुझेर लेख्नु होला भनेर क्या त्यो घोकेर गएको चाहिँ अब लेफ्ट टु राइट भनेर क्वेसन जताततै थियो बुकमा पनि थियो एन्सर पनि त्यही एन्सर घोक्नु भयो इक्जाममा गएर राइट टु लेफ्ट भनिदियो भने त्यही एन्सर चिप्काएर आयो त्यो बुझेको होइन नि त बुझ्नु पऱ्यो पहिला क्वेसन लेफ्ट टु राइट भने कि राइट टु लेफ्ट भने हेर्नु पऱ्यो भन्नुको मतलब लेफ्ट टु राइट जाँदाखेरि मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ होइन नन मेटालिक क्यारेक्टर चाहिँ बढ्दै जान्छ हेर्नुहोस् नन मेटालिक क्यारेक्टर चाहिँ बढ्दै जान्छ होइन नन मेटालिक क्यारेक्टर चाहिँ बढ्दै जान्छ टप टु बटम के होला त फेरि टप टु बटम ल भन्नुहोस् त टप टु बटम के होला टप बटम के छ बटम मेटालिक क्यारेक्टर के हुन्छ टप टु बटम मेटालिक क्यारेक्टर के हुन्छ होला भन्नुहोस् त भन्नुहोस् त मेटालिक क्यारेक्टर इन्क्रिज हुन्छ किन भन्नुहोस् किन भन्नुहोस् त सोडियम भन्दा पोटासियमलाई सजिलो हुन्छ नि त इलेक्ट्रोन लुज गर्न अघि भर्खरै त्यत्रो भने सोडियम भन्दा पोटासियमलाई के हुन्छ त इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ त्यस्तै पोटासियम भन्दा रुबिडियमलाई सजिलो होला झन् होइन क्याल्सियमलाई झन् सजिलो होला होइन त्यसरी बुझ्नुहोस् मेटालिक क्यारेक्टर के हुन्छ त टप टु बटम मेटालिक क्यारेक्टर इन्क्रिज इन्क्रिज हुन्छ नॉन मेटालिक क्यारेक्टर के होला त फेरि नॉन डिक्रीज डिक्रीज हुन्छ हो नॉन मेटालिक क्यारेक्टर डिक्रीज हुन्छ त्यो चाहिँ यताबाट हेर्नुस् त फ्लोरिन भन्दा क्लोरिन फ्लोरिन भन्दा क्लोरिन को के हुन्छ त भन्नुस् त कोले चाहिँ सजिलै इलेक्ट्रोन एक्सेप्ट गर्न सक्छ फ्लोरिनले गर्न सक्छ कि क्लोरिनले गर्न सक्छ फ्लोरिनले सक्छ किन भन्नुहोस् त फ्लोरिनले सक्छ क्लोरिन भन्दा किनभने त्यसको साइज सानो छ नि त्यो उसको भन्दा क्लोरिन लास्ट सेलमा एउटा क्लोरिनको साइज सानो छ नि त सानो छ भने इलेक्ट्रोन तान्न पनि त सजिलो भयो नि त उसले त इलेक्ट्रोन तान्ने हो दिने होइन हेर्नुहोस् त सानो हुन्छ एक दुई तिन चार पाँच छ सातवटा छन् होइन एउटा इलेक्ट्रोन चाहिएछ भनेको मतलब इलेक्ट्रोन त तान्ने हो यसले जति सानो भयो त्यति मजाले तान्छ हेर्नुहोस् पोजिटिभले तान्ने हो नि त यो भित्रको पोजिटिभ यो न्युक्लियस जुन पोजिटिभ हुन्छ न्युक्लियस चाहिँ पोजिटिभ हुन्छ हेर्नुहोस् अब जति सानो भयो त्यति बाहिरको इलेक्ट्रोन मजाले तान्छ है क्लोरिन भन्दा क्लोरिनले त्यति मजाले तान्दैन किन भन्नुहोस् त हेर्नुहोस्
एटॉमिक साइज ठुलो एटॉमिक स्टक एटॉमिक साइज 2 8 7 3 4 5 6 7 एटॉमिक साइज ठुलो भएको कारणले गर्दाखेरि हैन पोजिटिभ चार्ज न्यूक्लियस ले बाहिरको इलेक्ट्रोन लाई ताम्न सक्दैन त्यति राम्रोसित यसको तुलनामा के त्यही भएर राम्रोसित यस फ्लोरिनले झन् सजिलो तरिकाले इलेक्ट्रोन तान्ने भएको कारणले गर्दाखेरि फ्लोरिन बढी इलेक्ट्रोन नेगेटिभ हुन्छ ठिक छ फ्लोरिन बढी इलेक्ट्रोन नेगेटिभ हुन्छ क्लोरिन भन्दा क्लोरिन अझै बढी हुन्छ ब्रोमिन भन्दा ब्रोमिन चाहिँ आयोडिन भन्दा हुन्छ सबैको रिजन एउटै हो कुरोकानी क्लियर आयोडिन भन्दा इलेक्ट्रोनेगेटिभ को हुन्छ ब्रोमिन भन्दा पनि क्लोरिन भन्दा पनि फ्लोरिन हुन्छ त्यस्तै यतातिर पनि हेर्नुहोस् सल्फर भन्दा अक्सिजन हुन्छ होइन फस्फोरस भन्दा नाइट्रोजन हुन्छ सिलिकन भन्दा कार्बन हुन्छ ठिक छ सबैको रिजन त्यही हो पछि म सबै रिजन लेखाउँछु है तपाईँहरूले चिन्ता नगर्नु होला अहिले खालि मैले के भनिदिएँ भन्दाखेरि यता नन मेटालिक क्यारेक्टर के हुन्छ त डिक्रिज हुँदै जान्छ टप टु बटम है टप टु बटम नन मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ नन मेटालिक क्यारेक्टर गोज अन डिक्रिजिङ कुरोकानी क्लियर यति चाहिँ मैले लेखाएँ है सोध्छ हेर्नुहोस् यस्तै क्वेसन सोध्ने हो तपाईँलाई यस्तै यस्तै एउटा एउटा कन्सेप्ट सोध्छ तपाईँलाई ट्याक्क मिल्यो भने ट्याक्क नम्बर एक नम्बर आइहाल्यो धेरै लेख्नै पर्दैन ट्याक्क मिलाइदिने ट्याक्क नम्बर आउने ट्याक्क हो धेरै किन घोक्नु पर्यो द मेटालिक क्यारेक्टर्स डिक्रिज एक्रोस द पिरियड फ्रम लेफ्ट टु राइट हेर्नुहोस् मेटालिक क्यारेक्टर डिक्रिज हुँदै जान्छ र इन्क्रिज हुन्छ कहाँ ग्रुपमा फ्रम टप टु बटम ठिक छ अब त्यही मेटलकै यही धातुकै अन्डरमा हेर्नुहोस् सबैभन्दा सुरुमा हामी ग्रुप वानका इलिमेन्ट अल्काली मेटलको बारेमा पढ्छौँ हेर्नुहोस् है नेपाली मिडियममा त्यसरी राखिदिएको छैन त्यही पनि यसबाट क्वेसनहरू आइराखेका छन् तर यो क्वेसन चाहिँ भेटाउनुहुन्छ नेपाली मिडियमको किताबमा पनि है थोरै लेखेको छ क्या अल्काली मेटलहरू भनेको के हुन् त ग्रुप वानका ग्रुप वानको ग्रुप वान भन्नाले कुन भन्दाखेरि ग्रुप वान भन्नाले हेर्नुहोस् त्यो हाइड्रोजन हिलियम वाला क्या देख्नुभयो ग्रुप वान फर्स्ट ग्रुप हेर्नुहोस् त यो वाला हेर्नुहोस् त हाइड्रोजन लिथियम सोडियम पोटासियम भएको क्या अब हाइलाइट गरेको पनि देखेँ होइन त्यहाँ रुबेडियम भएको ग्रुप वान सबभन्दा फर्स्ट कलम हेर्नुहोस् त फर्स्ट कलम हाइड्रोजन लिथियम सोडियम यिनीहरू सबै के हुन् त अल्काली मेटल हुन् ठिक छ पहिला पनि भनेको थिएँ अब अल्काली मेटल भनेर किन भनिन्छ त उनीहरूलाई त ग्रुप वान इलिमेन्ट्सलाई अल्काली मेटल भनेर लेखेको छु त्यहाँ है त्यो अहिले म भन्छु इलिमेन्टहरू के हुन् लिथियम हुन्छ सोडियम हुन्छ पोटासियम हुन्छ चिन्नुभयो अब त होइन अरू पनि छन् मैले लेखेन इलेक्ट्रोनिक कन्फिगुरेसन के होला त लास्टमा एनएस वान आउँछ क्या लास्टमा एस वान आउँछ हेर्नुहोस् अघि मैले गराएको थिएँ सोडियमको के आएको थियो एनएस एस वान आएको थियो लास्टमा थ्री एस वान आएको थियो सोडियमको गराउँदाखेरि होइन इलेक्ट्रोनिक कन्फिगुरेसनमा लास्टमा एस वान आउँछ क्या त्यहाँ ठिक छ पोटासियममा पनि के आएको थियो फोर एस वान आएको थियो होइन लास्टमा इलेक्ट्रोनिक कन्फिगुरेसन एस वान आउँछ हेर्नुहोस् उनीहरू के हुन्छन् सफ्ट मेटल हुन् उनीहरू यसरी हातले मजाले बङ्गाउन सक्नुहुन्छ मजाले भाँच्न सक्नुहुन्छ उनीहरूलाई एकदमै सफ्ट हुन्छ क्या लो डेन्सिटी पानीमा पनि तैरिन्छ यो सोडियमलाई तपाईँले फालिदिनुहोस् पानीमा तैरिन्छ है अब तपाईँलाई यहाँ मजाले युट्युब देखाउन मिल्छ के रे होइन कपिराइट लाग्दैन अब युट्युब भिडियो हाले पो कपिराइट लाग्थ्यो अनलाइनमा पढाउनु त केही कपिराइट लाग्ने
ल हेर्नुहोस् यी उत्पटाङ काम यिनीहरूले गर्छन् हेर्नुहोस् ल हेर्नुहोस् डु नट ट्राई भनेको छ हेर्नुहोस् यी अब धेरै बेर हेर्न सकिन्न हेर्नुहोस् यी सोडियम हेर्नुहोस् कति मजाले काटिन्छ हेर्नुहोस् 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 सोडियम त कति मजाले काटिन्छ हेर्नुहोस् त सोडियम मेटल कति मजाले काटिन्छ हेर्नुहोस् कति सफ्ट हुन्छ हेर्नुहोस् हेर्नुहोस् कति मजाले काटिन्छ हेर्नुहोस् त आलु काटे जस्तो काटिन्छ हेर्नुहोस् कति सफ्ट हुन्छ हेर्नुहोस् कति सफ्ट अब हेर्नुहोस् कति पड्किन्छ यो पानीमा हाल्दैछ हेर्नुहोस् कसरी पड्किन्छ देख्नुभयो सोडियम मेटल पानीमा कसरी पड्किन्छ देख्नुभयो पानीमा कसरी रियाक्सन गरेको हो क्या भाइलेन्टली रियाक्सन गर्छ त्यहाँ हो यो भाइलेन्टली रियाक्सन गरेको कारणले गर्दाखेरि अल्काली मेटल भनेको क्या हुन त अल्काली मेटल भनेको चाहिँ हाइड्रोक्साइड बनाएको भएर हो है अब मैले रियाक्सन देखाइदिएँ तपाईँलाई उनीहरूको डेन्सिटी पनि लो हुन्छ है घनत्व पनि के हुन्छ त लो हुन्छ सफ्ट पनि हुन्छ नि हेर्नुहोस् उनीहरू कुन ग्रुपका तत्त्वहरूलाई अल्काली धातु भनेर भनिन्छ क्वेसन यसरी पनि सोध्न सक्छ है र तपाईँलाई कहिलेकाहीँ फर्स्ट ए वान ए ग्रुप हेर्नुहोस् है वान ए भनेर पनि भन्छ वान ए ग्रुपका धातुहरूलाई अथवा तत्त्वहरूलाई के भनिन्छ होइन अथवा वान ए ग्रुपको तत्त्वहरूलाई अल्काली धातु भनेर किन भनिन्छ भनेर पनि क्वेसन सोध्न सक्छ त्यही भएर चिन्नुहोस् कुन तत्त्वलाई चाहिँ कुन इलिमेन्ट्सहरूलाई चाहिँ अल्काली धातु भनिन्छ भनेर थाहा पाउनु पर्यो त्यो चाहिँ ग्रुप वान हो होइन कहिले काहीँ ग्रुप वानलाई के भनिन्छ भनेर पनि क्वेसन हुन्छ क्या यो इलिमेन्टको निकनेम के हो इलिमेन्ट्सहरूका यो ग्रुपको इलिमेन्टका निकनेम के हो भनेर जान्नुपर्छ है सबै जान्नुपर्छ अल्काली धातु भन्छ अल्काली मेटल्स भन्छ ठिक छ अल्काली मेटल्स फर्स्ट ए ग्रुप अथवा ग्रुप वानका तत्त्वहरूलाई अल्काली धातु भनेर भनिन्छ किनकि यी तत्त्वहरू पानीसँग प्रतिक्रिया गरी कडा अल्काली बनाउने गर्दछन् स्ट्रङ बेस के स्ट्रङ बेस स्ट्रङ अल्काली बनाउने गर्छन् ठिक छ अल्काली भनेको द्याट डिजल्भ इन वाटर पानीसित रिएक्सन गर्ने है सोडियम हाइड्रोअक्साइड बनाउँछ सोडियमले वाटरसित रिएक्सन गर्यो भने सोडियम हाइड्रोअक्साइड यो के हो अल्काली हो ठिक छ बेस अल्काली एसिड बेस अल्काली पढ्नु भयो होला एसिड बेस साल्ट पढ्दाखेरि अल्काली पनि पढ्नु भयो होला अल्कालिज आर बेसेस द्याट डिजल्भ इन वाटर होइन अल अल्कालिज आर बेसेस बट अल बेसेस आर नट अल्काली ओन्ली द्याट डिजल्भ इन वाटर जुन चाहिँ पानीमा घुल्छ ती त्यसलाई मात्रै हामी के भन्छौँ अल्काली भन्छौँ भने पछाडि यिनीहरू के हुन्छन् त पानीमा घुल्ने गर्छन् त्यही भएर अल्काली भनेको है ल यही लेख्नु पर्यो किनभने यी तत्त्वहरू त्यो सोडियम पनि भयो पोटासियम पनि भयो अल्काली मेटल सबै है क्यासियम पनि भयो होइन पानीसँग प्रतिक्रिया गरी कडा अल्काली बनाउने गर्दछन् ठिक छ इङ्ग्लिसमा पनि हेर्नुहोस् इलिमेन्ट्स अफ ग्रुप ए ग्रुप वान आर कल अल्काली मेटल्स बिकज दे रियाक्ट भाइलेन्टली विथ वाटर होइन एन्ड प्रोड्युस देयर हाइड्रोअक्साइड्स विच आर स्ट्रङली बेसिक ठिक छ एकदमै बेसिक हुन्छ उनीहरूको पानीसित रिएक्सन गरेर के बनाउँछ अल्काली बनाउँछ त्यही भएर चाहिँ उनीहरूलाई अल्काली अल्काली धातु भनेको कुराकानी क्लियर सोधिराखेको क्वेसन हो कुराकानी क्लियर छ कि नै भन्नुहोस् त सोधिराखेको क्वेसन हो है अल्कालाइन अर्थ मेटलमा जाम हेर्नुहोस् ग्रुप टू मेग्नेसियम वालाहरूको हेर्नुहोस् ग्रुप टू बेरिलियम मेग्नेसियम क्याल्सियम होइन यिनीहरूलाई चाहिँ के भन्छ त भन्दाखेरि अल्कलाइन अर्थ मेटल भनेर भनिन्छ यिनीहरूको लास्टमा के आउँछ एस टू भनेर आउँछ हेर्नुहोस्
क्याल्सियम को गर्दाखेरि लास्टमा एस टू भएर आएको थियो कि नै आथ्यो नि होइन त्यही हो क्या म्याग्नेसियमको पनि लास्टमा एस टू भएर आउँछ इलेक्ट्रोनिक कन्फिगरेसन ठिक छ हेर्नुहोस् कुन ग्रुपका तत्त्वहरूलाई अल्काली अर्थ धातु अल्काली अर्थ अर्थ पनि छ है यसमा अल्कालाइन अर्थ मेटल्स अल्काली भने पनि भयो अल्कालाइन भने पनि भयो एउटै कुरा हो त्यो ठिक छ अर्थ यहाँ थपियो अर्थ किन थपियो भन्दाखेरि यिनीहरू पृथ्वीको सतहमा पाइन्छन् पृथ्वीको सतहमा कसरी पाइन्छन् भन्दाखेरि अक्साइडको रूपमा पाइन्छन् अक्साइडको रूपमा पाइन्छन् यिनीहरू पृथ्वीको सतहमा जस्तै क्याल्सियम अक्साइड भयो म्याग्नेसियम अक्साइड भयो क्याल्सियम अक्साइड भयो होइन क्याल्सियम कसरी पाइन्छ क्याल्सियम अक्साइडको रूपमा पाइन्छ क्या क्याल्सियमको भण्डार हुँदैन क्याल्सियम अक्साइड एउटा मिश्रण भएको एउटा कम्पाउन्ड हो त्यो चुना भन्छ क्या चुना क्याल्सियम अक्साइड के हो त चुना हो चुना त्यो देख्नुभयो होला व्हाइट सिमेन्ट चुना भन्छ त्यसलाई ठिक छ सेतो सेतो हुन्छ क्या चुना भन्छ व्हाइट सिमेन्ट हो पेन्ट सेन्ट गर्नलाई पहिला पहिला काम लाग्थ्यो अहिले पनि त्यो तुलसीको मैरीहरू पेन्ट गर्नलाई त्यही चुना ल्याउँछन् क्या होइन पानी पऱ्यो भने त्यो सबै बगाएर लान्छ त्यो चुना भन्छ ठिक छ हो यस्तो अक्साइडका रूपमा पाइन्छन् पृथ्वीको सतहमा त्यही भएर त्यहाँ अर्थ पनि थपिएको छ हेर्नुहोस् र अल्कलाइनको लागि सेम हो रिजन यिनीहरू पनि के गर्छन् पानीसित प्रतिक्रिया गरेर हाइड्रोअक्साइड बनाउने गर्छन् हेर्नुहोस् होइन क्याल्सियम हाइड्रोअक्साइड क्याल्सियम पानीसित प्रतिक्रिया गरेर के बनाउँछ क्याल्सियम हाइड्रोअक्साइड हेर्नुहोस् क्याल्सियम हाइड्रोअक्साइड बनाउँछ यसरी म्याग्नेसियमले म्याग्नेसियम हाइड्रोअक्साइड बनाउँछ हेर्नुहोस् कुरोकानी क्लियर छ ठिक छ यही लेख्नु पर्यो अब किनकि यी तत्त्वहरूले पनि के गर्छ त पानीसँग प्रतिक्रिया गरेर हाइड्रोअक्साइड बनाउने गर्छन् उनीहरूको अक्साइड अल्काली विशेषताका हुन्छन् थाहा छ अक्साइड उनीहरूको के हुन्छ त अल्काली विशेषताका हुन्छन् पानीमा डिजल हुन्छन् र बेस पनि हो यिनीहरू ठिक छ र यी धातुहरू पृथ्वीको सतहमा पाइन्छन् हेर्नुहोस् ठिक छ पृथ्वीको सतहमा पनि पाइन्छन् यिनीहरू त्यही भएर इलिमेन्ट्स अफ ग्रुप टू यिनीहरूलाई अल्कलाइन अर्थ मेटल भनिन्छ बिकज दे रियाक्ट विथ वाटर टु फर्म हाइड्रोअक्साइड देयर अक्साइड सो बेसिक अल्कलाइन प्रोपर्टिज उनीहरूको अक्साइडले के गर्छ त बेसिक प्रोपर्टी सो गर्छ क्या होइन बेसिक प्रोपर्टिज थाहा छ तपाईँहरूलाई एन्ड आर फाउन्ड अन अर्थ क्रस्ट एज अक्साइड्स बेसिक प्रोपर्टी भन्नाले एसिडसित रियाक्सन गर्ने अथवा बेसिक प्रोपर्टी भन्नाले के बुझ्नुहुन्छ होला भन्नुहोस् त एसिड बेस साल त पढ्नुभयो होला पढ्नुभएको छैन क्या बेसिक प्रपर्टी भनेको के हो त हाइड्रोजन एक्सेप्ट गर्ने क्या है हाइड्रोजन एक्सेप्ट गर्ने लाई बेसिक प्रपर्टी भन्छ ठिक छ बेसिक प्रपर्टी भनेको हाइड्रोजन एक्सेप्ट गर्नेलाई बेसिक प्रपर्टी भन्छ मैले धेरै कुराहरू भनिदिन्छु त्यही भएर ऊ हुनसक्छ हेर्नुहोस् तपाईँलाई जति चाहिन्छ त्यति हेर्नुहोस् नत्र भने ल यति एन्सर लेख्न सक्नुहुन्छ तपाईँहरूले सोधिराखेको क्वेसन हो हेर्नुहोस् ठिक छ कति मार्क्सको हुन्छ भन्दाखेरि अब खै कति मार्क्सको हुन्छ त्यो चाहिँ अब यो च्याप्टर तिन मार्क्स मैले त्यो हेरेको छैन कति मार्क्सबाट सोध्छ भनेर अब सानो सानो क्वेसन हुन्छ नि एउटा ठुलो क्वेसन सोधिँदैन तिन मार्क्स गरेर तिनवटा क्वेसन एक एक मार्क्सको सोधिन्छ क्या त्यही भएर यस्तै पातला पातला क्वेसन पढ्नु भनेको क्या मैले तपाईँहरूलाई बुझ्नुभयो पातला पातला क्वेसन पढ्नु तपाईँहरूलाई त आइडेन्टिफाई भनिदिन्छ
इलेक्ट्रोनिक कन्फिगरेशन प्राय सोधिराखेको हुन्छ, अब पाउ प्रिन्सिपल सोधिराखेको हुन्छ होइन, अब यही भयो किन अल्कलाइन अर्थ मेटल डिप रिजनमा यो सोधिन सक्छ यस्तो होइन, सोधिसकेका क्वेसनहरू गराइरहेको छु म तपाईँहरूलाई। अब ट्रान्जिसन मेटल भनेर छ, हेर्नुहोस् ट्रान्जिसन मेटल भनेको ट्रान्जिसन इलिमेन्ट, हिजो बताएको थिएँ मैले यो बिचको पिरियडिक टेबलको यो बिचको हेर्नुहोस्, यो ट्रान्जिसन मेटल हुन् यिनीहरू, यो निलो सबै ट्रान्जिसन मेटल हुन् है, यो हाइलाइट गरेको देखिराख्नु भएको छ, यो सबै ट्रान्जिसन मेटल हुन्, ग्रुप फोरदेखि ए ग्रुप थ्रीदेखि ग्रुप टुवेल्भसम्म, ग्रुप थ्री पनि हो है, ग्रुप थ्रीदेखि ग्रुप टुवेल्भसम्म, ग्रुप थ्रीदेखि ग्रुप टुवेल्भसम्म सबै ट्रान्जिसन मेटल हुन्, डी ब्लक इलिमेन्ट हुन् कि यिनीहरू, यिनीहरूको सबै डीमा गएर लास्ट इलेक्ट्रोन डीसम्म टुङ्गेको हुन्छ, लास्टमा इलेक्ट्रोन कहाँ गएर टुङ्गेका छन् त डीमा गएर टुङ्गेका छन् क्या, यिनीहरूलाई डी ब्लक इलिमेन्ट पनि भन्छ है, इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदाखेरि डीमा गएर लास्ट चाहिँ डीमा गएर बस्छ लास्टवाला, हेर्नुहोस् ठिक छ, इलिमेन्ट्स फ्रम ग्रुप थ्री टु ग्रुप टुवेल्भ आर कल ट्रान्जिसन इलिमेन्ट्स, उनीहरूलाई ट्रान्जिसन इलिमेन्ट भनिन्छ, र किन भनिन्छ भन्दाखेरि दे आर कल सो बिकज दे ट्रान्जिट द प्रोपर्टिज फ्रम मेटल्स टु नन मेटल्स, ट्रान्जिट भनेको ब्रिज जस्तो काम गर्छ क्या, जस्तै ब्रिज कोर्स पढ्नुहुन्छ नि क्लास टेभेनदेखि इलेभेनसम्म जानको लागि पनि ब्रिज कोर्स भनेर पढ्नुहुन्छ नि, एउटा कोर्स हो जसले चाहिँ तपाईँले ट्रान्जिट गर्छ क्लास टेनदेखि इलेभेनमा, त्यही हो यो पनि मेटलको प्रोपर्टीदेखि नन मेटलको प्रोपर्टीसम्म के गरिरहेछ, एउटा ब्रिज जस्तो काम गरेछ यसले, यो इलिमेन्टहरूले ब्रिज जस्तो काम गरिदिन्छ क्या, ट्रान्जिट गर्ने काम गर्छ, ठिक छ बुझ्नुभयो, ल हेर्नुहोस् नेपालीमा पनि लेख्दैछु, ग्रुप तिनदेखि ग्रुप बाह्रसम्मका तत्त्वहरूलाई संक्रमण धातु भनिन्छ, हेर्नुहोस् ट्रान्जिसन इलिमेन्ट्सलाई के भनिन्छ, संक्रमण धातु भनिन्छ हेर्नुहोस्, र किन भनिन्छ भन्दाखेरि यिनीहरूको गुण सक्रिय धातु र अधातु, नन मेटललाई अधातु भन्दो रहेछ क्या है, यिनीहरूको गुण सक्रिय धातु र अधातुको बिचमा पर्ने गर्दछ, मतलब केही प्रोपर्टी अधातुको जस्तो र केही प्रोपर्टी धातुको जस्तो, मतलब उनीहरूले चाहिँ इलेक्ट्रोन लुज गर्न पनि सक्छन् इलेक्ट्रोन गेन गर्न पनि सक्छन् क्या, त्यस्तो खाले हुन्। अब इनर ट्रान्जिसन इलिमेन्ट्स, इनर ट्रान्जिसन इलिमेन्ट्स भनेको अब लास्ट हो यो, त्यस पछाडि सकियो, म तपाईँहरूलाई इनर ट्रान्जिसन इलिमेन्ट्स यसको नेपालीमा लेख्नु बिर्सेछु, ल हेर्नुहोस् द सिरिज अफ 15 इलिमेन्ट्स फ्रम लेन्थेनम है, 15 इलिमेन्ट्स, कुनै कुनैमा 14 भेटाउनुहुन्छ है तपाईँहरूले, 15 पनि ठिकै हो, अब कुनै कुनैमा 14 पनि भेटाउनुहुन्छ, किनभने लेन्थेनमलाई त्यो ग्रुप थ्रीमा हालिदिएको छ, खास त्यो ग्रुप थ्रीभित्रै हुन् यिनीहरू सबै, 15 ग्रुप थ्रीभित्रै हुन्, बुझ्नुभयो, उनीहरूको ग्रुपै छैन क्या यिनीहरूलाई, यिनीहरूलाई ग्रुपमा बनाउन थाल्ने हो भने त कति न कति ग्रुप बनिदिन्थे, ठिक छ, यो सबै 15 इलिमेन्ट्स जहाँ लेन्थेनम छ त्यही हो, हेर्नुहोस् अब हेर्नुहोस् म तपाईँलाई लेन्थेनम कहाँ छ हेर्नुहोस् बताइदिन्छु, ल हेर्नुहोस् यहाँ 57 हेर्नुहोस्, एटमिक नम्बर 57 हेर्नुहोस् त, एलए भनेर छ यहाँ लेन्थेनम भनेर, देख्नुभयो, हो यो 15 सबै यही ठाउँमा छन् क्या, 15 त्यही छन् सबै, र एक्टिनियम भनेको ठाउँमा यो सबै 15 इलिमेन्ट, मतलब एक्टिनियमसँग 15 है, एक्टिनियमलाई छोड्नु भयो भने 14 छन् यहाँ, अब यो एक्टिनियमलाई पनि समेट्नुहुन्छ भने 15 हुन्छन् क्या, माथि एक्टिनियम पनि छ नि त, हो त्यो सबै 15 इलिमेन्ट त्यही एक्टिनियम भएको ठाउँमा छन् क्या, अब राख्न थाल्यो भने त्यो नराम्रो देखिन्छ पिरियडिक टेबल,
अटाउँदैनन् अलि किताब कापी पनि ठुलो चाहिन्छ राम्रो पनि देखिँदैन मजा पनि आउँदैन त्यही भएर उनीहरूलाई तल राखिदिएको हो क्या ठिक छ पन्ध्रवटा इलिमेन्टको समूह एक्टिनियमदेखि लिएर एलआर 103 नम्बर है ल्युरिटियम हो कि के हो त्यहाँसम्मको इलिमेन्टलाई एक्टिनाइड भनिन्छ लेन्थेनम 15 एटोमिक नम्बर 57 लेन्थेनमदेखि लिएर एटोमिक नम्बर 71 ल्युटिटियमसम्मकोलाई लेन्थेनाइड भनिन्छ कुराकानी क्लियर हेर्नुहोस् ल्युटेटियम द सिरिज अफ 15 इलिमेन्ट्स फ्रम लेन्थेनम एटोमिक नम्बर 57 टु ल्युटेटियम एटोमिक नम्बर 71 यिनीहरूलाई लेन्थेनाइड भनिन्छ र द सिरिज अफ 15 इलिमेन्ट्स एक्टिनियम 89देखि लिएर लौरेन्सियम है सरी मैले के भने अघि लौरेन्सियम एटोमिक नम्बर 103 तिनीहरूलाई एक्टिनाइड भनिन्छ र यो लेन्थेनाइड र एक्टिनाइड टुगेदर यिनीहरूलाई के भनिन्छ त इनर ट्रान्जिसन इलिमेन्ट भनिन्छ अथवा रेयर अर्थ मेटल भनेर भनिन्छ रेयरली भेटिन्छन् क्या एकदमै प्रशस्त मात्रामा भेटिँदैनन् त्यही भएर रेयर अर्थ मेटल्स थोरै मात्रामा भेटिन्छन् थोरै मात्रामा छन् भन्ने मतलब त्यो बुझ्नु पर्यो ठिक छ ल आजको लागि अब क्लास सकियो अब टाइम पनि सकिसकेको छ म आज इन्ड गर्दिएँ है गुड नाइट सर गुड नाइट